सेसनमा चाहिँ अगमबानीको बारेमा मैले पहिले नै भाग 1 र भाग 2 छुटाइसकेको कारणले म अगमबानीको बारेमै अलिकति बोल्ने छु। तर त्यो भन्दा अगाडि विशेष गरी यहाँहरु सबैलाई अब यो साल हामीले क्रिसमस रमाइलो भएन भन्नु मिल्दैन, किनभने हामी आशा र विश्वासका मानिसहरू हौं अनि हामी भेला भएर एकदमै जो भोज खाँदै गर्दाखेरि चाहिँ रमाइलो हुने अनि हामी यसरी डिस्टेन्समा बसेर संगति गर्दा चाहिँ रमाइलो नहुने हुँदैन। किनभने हामीले हाम्रो दाजुभाइ दिदीबहिनीलाई सोच्नु पर्छ। किन हामी अहिले जस्तै नेपाल, इन्डिया, अमेरिका, युरोपका विभिन्न देशमा यसरी भेला हुँदैछन् भने हामीले सोचौं गल्फ कन्ट्रीजहरुमा अनि चाइनामा, नर्थ कोरियामा त्यहाँ भएका हाम्रा विश्वासी दाजुभाइ दिदीबहिनीलाई कति गाह्रो छ। एक्सपोज भयो भने उनीहरुलाई धेरै ठूलो समस्या छ। उनीहरुले आफूलाई त्यहाँ अभ्यस्त गरेका छन्। तपाईलाई थाहा छ के तपाईले यो पेन्डेमिक ओभर भएपछि हामी हाम्रो स्थिति पूर्व अवस्थामै फर्किन्छ जस्तो लाग्छ? धेरै देशमा फर्किँदैन। धेरै देशमा पूर्व अवस्थामा फर्किनु सक्दैन। देशहरुको आर्थिक स्थिति जान्छ। देशहरु विभिन्न किसिमको एनार्किजम आउँछ। यसो हुँदाखेरि अहिले हामी जसरी हामीले सेवा संगति गर्न पाएका छौं, हामी रमाऊ, हामी खुशी हौं। किनभने एटलिस्ट हामीले जुमबाट, फेसबुकबाट भए पनि संगति गर्ने अवसर पाएका छौं। हामी न्यू लाइफ गोस्पेल चर्चले जुममा संगति थालेको कारण एक आपसलाई देख्ने मौका पाएका छौं। एउटाले अर्कोलाई कमसे कम कति केस फुलेछ हैन, कति अनुहारमा छौरी परेछ देख्ने मौका पाएका छौं र कति हामी खुशी आनन्दमा छौं त्यो पनि देख्ने मौका पाएका छौं। यो ठूलो अवसर हो र जहिले पनि यो क्रिसमसको अवसर आउँछ अनि साथसाथै क्रिसमस भयो, प्रभु भोज भयो, नयाँ साल भयो, यो तीनवटा कुराहरू अनि सालमा एकपल्ट आउने गुड फ्राइडे भन्छौं हामी, इस्टर, पेन्टिकोस्ट सन्डे, यी सबै चाडहरुले अनि साथसाथै हाम्रो जुन भेला हुने यो अवसरहरुले हामीलाई जहिले प्रभुको नजिकमा लान्छ। क्रिसमस त अति महत्त्वपूर्ण। कतिले क्रिसमस मान्नु हुँदैन, बाइबलमा लेखेको छैन भनेर आफूलाई कठोर बनाइरहेको हुन्छ। तर तपाईं र मेरो निम्ति सबैभन्दा पहिले यो क्रिसमस आफूलाई विनम्र बनाउने समय हो। थाहा छ तपाईलाई यो क्रिसमसमा प्रभु येशू ख्रीष्ट जन्मिनु हुँदाखेरि उहाँ ईश्वर मानव शरीर धारण गर्दा उहाँले कति आफूलाई हम्बल बनाउनु भयो होला, कति विनम्र बनाउनु भयो होला। तपाई के कल्पना गर्न सक्नुहुन्छ? फिलिपीको 2 को तपाईले 6-7 मा पढ्दा पाउनुहुन्छ। उहाँले स्वर्गका सबै वैभवहरुलाई त्यागेर ईश्वरत्वलाई तुलना गर्ने अवसरको रूपमा नलिएर उहाँले के गर्नुभयो त? नोकरको, स्लेभको, दासको उहाँले स्वरूप लिएर उहाँ आउनुभयो। आज तपाईं र मेरो क्रिसमस भनेको तपाईहरुमा विनम्र हुने, जसरी परमेश्वर विनम्र हुनुभयो उहाँले डिभिनिटीलाई ह्युमिनिटीमा अर्थात ईश्वरत्वलाई चाहिँ उहाँले मानवताको भेष धारण गर्नुभयो। उहाँ कति विनम्र हुनुभयो। तपाईं र मेरो निम्ति यो अवसर हो आफूलाई विनम्र बनाउने हो। हामीसँग कति हाम्रा अमिल्दा कुराहरू होलान्, मानिसहरू प्रतिको विमतिहरू हुन सक्छ, विभिन्न कुराहरू। तर म तपाईलाई एउटा कुरा भन्छु, तपाई हामी नयाँ गरी जन्मेर पनि अहिले पनि हामी विमतिमा जिरहेका छौं भने क्रिसमस तपाईं र मेरो निम्ति कुनै अर्थपूर्ण हुँदैन। परमेश्वर झुकेर आउनुभयो तर तपाई हामी अझै शिर ठाडो छ भने तपाईं र मेरो निम्ति कुनै अर्थ राख्दैन। त्यसैले क्रिसमस मैले सुने न्यू लाइफ गोस्पेल चर्चले क्रिसमसमा परमेश्वरले जसरी आफ्नो पुत्र यस संसारमा शेयरिङ गर्नुभयो, पुत्रलाई संसारको ठूलो खाँचो भनेको उद्धार र मुक्तिको थियो। न्यू लाइफ गोस्पेल चर्चले पनि यो बाजीको क्रिसमसमा अभाव र खाँचोमा परेका चाहे क्रिस्चियन र अक्रिस्चियन
मण्डली कलिसियाको गच्छे अनुसार आवश्यकताहरूमा ग्रोसरी सेयरिङ गर्ने लक्ष्य राखेको छ भन्दा मलाई बडो खुसी लाग्यो। हामी पनि सहभागी हुने प्रयास गर्नेछौँ त्यसमा। जो भोकै छन्, जो आवश्यकता र खाँचोमा छ, उनीहरूसँग हाम्रो भोज खाने कुराहरू त्यहाँ सेयरिङ गर्ने भनेर कुरा गरिरहेको रहेछ। हाम्रो भाइहरूले कुरा गरेको रहेछ। यो राम्रो लाग्यो र प्रभुलाई स्तुति होस्। जतिजना फेसबुकबाट तपाईँहरूले हेर्दै हुनुहुन्छ, फेसबुक पेजबाट न्यू लाइफ गोस्पल चर्चले यो बाजीको क्रिसमसको भोज खाने यस्ता कुराहरूलाई चाहिँ के गर्दैछ भन्दाखेरि अभाव र खाँचोमा भएका पेन्डेमिकले असर परेको परिवारहरूसँग ग्रोसरी सेयरिङ गर्ने उद्देश्य लिएको कारण यदि तपाईँहरू जतिजनाले हेर्दै हुनुहुन्छ, तपाईँको मनमा हो यसमा म पनि पार्टिसिपेन्ट हुन चाहन्छु भनेर तपाईँलाई लागिरहेछ भने तपाईँले यसमा सहभागी बन्न सक्नुहुन्छ। तपाईँको दानहरूद्वारा, तपाईँको अफरिङद्वारा, या कसै म 5 जनालाई, म 5 फ्यामिलीलाई, म 6 फ्यामिलीलाई, मलाई थाहा छैन एउटा फ्यामिलीलाई कति सेयरिङ गर्न चाहन्छ न्यू लाइफ गोस्पल चर्चले, मलाई थाहा छैन। तर यु क्यान बी स्टिल पार्टिसिपेट, होइन, पार्टिसिपेट बन्न सक्नुहुन्छ। आउनुहोस्, आज म तपाईँहरूसँग आजको सेसनमा प्रवेश गर्नेछु र त्योभन्दा पहिले पहिलोको सेसनमा धेरैले कमेन्टहरू दिनुभएको छ, धेरैले विभिन्न कमेन्टहरू दिनुभएको छ र एकजना दर्शकज्यूले चाहिँ अन्य भाषाको सम्बन्धमा प्रेरित 2 अध्यायको 1 देखि 4 मात्र होइन, पुरा अध्याय पढ्नुपर्छ। त्यहाँ अन्य भाषाको अनुवादको बारेमा सिकाउनु पर्यो नि, बोल्नु मात्रै सिकाएर हुन्छ र भनेर प्रश्न लाउनु छ। यहाँलाई धेरै धेरै धन्यवाद। त्यो चाहिँ त्यसले के हुन्छ भने अरू सुन्ने, अरू श्रोत, अरू दर्शकहरूलाई पनि यो अन्य भाषा बारेमा अझ जान्न चाहनेहरूको निम्ति पनि एउटा सुन्ने अवसर हो। र विशेष गरी जसले त्यो कमेन्ट दिनुभएको छ, म नाम लिँदिनँ, जसले कमेन्ट दिनुभएको छ यहाँलाई म धेरै धेरै धन्यवाद छ, यहाँलाई म धन्यवाद दिन्छु। किनकि यो एउटा जिज्ञासा हो। त्यस कारणले म छोटकारीमा अलिकति यो सेसन सक्नु गाह्रो होला यो सबै भन्दाखेरि। र अन्य भाषाको भन्नु पर्दाखेरि अन्य भाषा त्यो 3वटा पक्षहरू छन्। एउटा अन्य भाषा प्रार्थनाको भाषा हो भने एउटा अन्य भाषा चाहिँ के हो त, गिफ्ट ल्याङ्ग्वेज हो, वरदान हो त्यो। अनि अर्को चाहिँ के भन्दाखेरि यो साइन ल्याङ्ग्वेज हो। किन बाइबलमा त्यहाँ तपाईँले पहिलो कोरिन्थी 14 अध्यायमा पढ्नु भने थाहा पाउनुहुन्छ। तर बाइबलमा प्रेरितको पुस्तकमा 2 अध्याय चाहिँ एकदमै महत्त्वपूर्ण हो। टप टु बटम 1 पददेखि लिएर अन्तिम पदसम्म के छ भन्दाखेरि त्यो अध्यायको अन्तिम पदसम्म पवित्र आत्माको बप्तिस्मा, प्रतिज्ञा अनि यो चाहिँ सक्ने कुरा छैन। यो लास्टसम्म, संसारको अन्तसम्म नै यो पवित्र आत्माको बप्तिस्मा, अन्य भाषा, दान वरदानको निरन्तरताको बारेमा बताउँछ। र अनुवादको बारेमा धेरैलाई कस्तो लाग्छ भने यो अनुवादै छैन भने बोल्नु पर्दैन, किन बोल्नु? यदि तपाईँले त्यो सोच्दै हुनुहुन्छ भने तपाईँले के गर्दै हुनुहुन्छ थाहा छ? परमेश्वरको वचनलाई ठाडै तपाईँले इन्कार गर्दै हुनुहुन्छ। परमेश्वरले दिएको कुरा तपाईँले लिने र नलिने कुरा छैन। द्याट्स फर यु, तपाईँको निम्ति हो, त्यो हाम्रो निम्ति हो। परमेश्वरले हामीलाई दिएको कुरा इन्कार गर्ने अप्सन छैन हामीलाई। किन बाइबलमा के भन्छ त, पहिलो कोरिन्थी 14 अध्यायको 1 पदमा पढ्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ। त्यहाँ हामी अप्सन दिएको छैन। को लिने को नलिने भन्ने कुरा छैन त्यहाँनिर। किनभने त्यहाँ चाहना गर, हैन, चाहना गर। तपाईँले आत्माको फल देखाएर तपाईँले बरु आत्माको फल फलाउ न, दान वरदान भन्नु मिल्दैन। किनभने आत्माको फल फलाउनुहुन्छ भने त्यो आत्माको वरदान फलले तपाईँमा चलिरहेको वरदानलाई अझ तेजिलो बनाउँछ, धारिलो हुन्छ। तर तपाईँ अन्य भाषा बोल्नुहुन्छ, अन्य भाषा प्रार्थना गर्नुहुन्छ, पवित्र आत्माको बत्तिस्मा पाएँ भन्नुहुन्छ, अन्य भाषा प्रार्थनाको भाषा पाएँ भन्नुहुन्छ, अन्य भाषा बोल्नुहुन्छ, तर तपाईँको लाइफ स्टाइल बदलेको छैन,
फल तपाईको जीवनमा आत्माको फल देखिएको छैन भने तपाईले प्रयोग गरिरहेको भाषा दान वरदानहरू के हुन्छ त त्यसले तपाईलाई अन्तमा इन्साफमा खडा गर्नेछ। त इन्साफमा खडा गर्छ भनेर हामीले दान वरदान चलाउन छोड्दिनु, अन्य भाषा बोल्नु छोड्दिनु, प्रार्थनाको भाषा बोल्नु छोड्दिनु, साइन ल्याङ्ग्वेज छोड्दिनु, त्यो होइन। तपाईहरुले दाहिनेपट्टि आत्माको फल फलाएर अगाडि बढ्नु छ भने देब्रेपट्टि तपाईले पवित्र आत्माद्वारा दिइएको वरदानहरूलाई एकसाथ लिएर तपाईँ अगाडि बढ्नुहुन्छ। त्यो चाहिँ क्रिस्चियन जीवन हो, त्यो चाहिँ क्रिस्चियन जीवन हो। दान वरदान पनि तपाईँ नचलाउने, आत्माको फल पनि नफलाउने हुँदैन। धेरैले के भन्छ त आत्माको फल फलाउनु पर्छ दान वरदान भन्दा भन्छ। तपाईँ आलोचक नबन्नुहोस्। जे परमेश्वरले तपाईलाई दिनुभएको छ, कलिसियालाई दिएको छ, त्यसको आलोचना नगर्नुहोस्, तर बुझ्नुहोस् के भन्न खोजेको हो। त्यो चाहिँ सही कुरा हो। अनि अन्य भाषाको अनुवादको बारेमा, अन्य भाषाको अनुवाद नेपालीमा हामी अनुवाद भन्छ, इंग्लिशमा इन्टरप्रिटेसन भन्छ। इन्टरप्रिटेसन त्यो भनेको के हो त? वर्ड बाई वर्ड होइन, भावार्थ अनुवाद हो, भावको अनुवाद हो। त्यसको अन्य भाषा हुन सक्छ त्यो तपाईको 2 मिनट बोलेको होला, त्यो 1 मिनटमा बुझ्ने भाषामा अनुवाद हुन सक्छ। तर तपाईले अन्य भाषामा 3टा कुरा तपाईले पाउनुहुन्छ। एउटा कुरा के हो त? एउटा तपाई परमेश्वरसँग बोल्दै हुनुहुन्छ। एउटा क्रिस्चियनले परमेश्वरसँग बोल्नु धेरै राम्रो कुरा हो। टेन्जिबल ल्याङ्ग्वेजमा मतलब बोल्नु भनिएको छैन, किन अन्य भाषामा प्रार्थना गर्नेले कोसँग बोल्छ? परमेश्वरसँग बोल्छ भन्छ। त बाइबलले भन्छ नि तपाईँ हु आर यु, तपाईँ को हो? त्यो होइन, त्यो गलत हो भन्ने बाइबलमा लेखेको छ। त्यो अन्य भाषा बोल्नेले परमेश्वरसँग बोल्छ, त्यसको लागि अनुवादको खाँचो छैन। नम्बर 2 मा अन्य भाषामा प्रार्थना गर्नेले के गर्छ? रहस्यका कुराहरू बोल्छ, कसैले बुझ्दैन। यदि अन्य भाषा बोल्नेले रहस्य कुराहरू बोल्छ, कसैले बुझ्दैन चाहिँ हु आर यु टु ट्राई टु अन्डरस्ट्यान्ड? को त तपाईँ, को हामी त्यसलाई बुझ्ने प्रयास गर्ने? बाइबलले हुन्न भने, बुझ्दैन भने तपाईँ र मैले स्वीकार गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। बुझिँदैन र अन्य भाषा बोल्नु छोड्ने कुरा होइन, किनभने तपाईको स्पिरिटले बुझ्दैछ, तपाईको स्पिरिट हो प्रार्थना गर्ने। अनि नम्बर 3 मा, किनभने त्यो अघि मैले भने पहिलो कोरिन्थी 14:14 मैले जब अन्य भाषामा प्रार्थना गर्छु, मेरो आत्माले प्रार्थना गर्छ, मेरो समझ निष्फल हुन्छ। तपाईको इन्टेलेक्चुअल एरिया चाहिँ के हुन्छ त? फ्रुटलेस। तर तपाईको स्पिरिट एरियाले चाहिँ प्रार्थना गरिरहेको हुन्छ। तर 13 मा प्रावधान छ, अन्य भाषा प्रार्थना गर्नेले अनुवादको लागि प्रार्थना गरोस्। तपाईले आफै पनि अनुवाद गर्न सक्नुहुन्छ र कोही पनि त्यहाँ अनुवादको वरदान त्यहाँ चल्न सक्छ। नम्बर 3 मा यो साइन ल्याङ्ग्वेज हो। यो अन्य भाषा चाहिँ के हुन्छ? अविश्वासीहरूको निम्ति भनेको छ, अविश्वासीहरूको निम्ति। यो भनेको चाहिँ दान वरदानलाई अविश्वास गर्ने भनेको होइन। एकपल्ट के भएछ? भाइ भक्त सिंह प्रभुमा सुतिसक्नुभयो। उहाँ प्रचार गर्नु जानुभएछ नदी पारी। आजभन्दा 100 वर्ष भन्दा पनि 100 वर्ष, लगभग 100 वर्ष, 80-90 वर्ष अगाडि। अनि उहाँ पुल पारी खोला पारी गएपछि नयाँ गाउँमा गयो। भारत ठुलो देश हो, त्यहाँ जाँदाखेरि त्यो गाउँको मानिसहरूले हिन्दी बुझ्दैनथे। अनि त्यो एकदमै त्यहाँ मानिसहरू नौलो थिए, नौलो भाषा बोल्थे। अनि भाइ भक्तसिंहले प्रार्थना गरेछ, प्रभु तपाईको सुसमाचार यिनीहरूलाई सुनाउनको लागि यिनीहरूको भाषा मलाई दिनुहोस्। प्रार्थना अचानक भाइ भक्त सिंहले उनीहरूको भाषा बोल्न थाले अरे। परमेश्वरको दासले ढाँट्दैन, ऊ मात्र थिएन, उसको साथी पनि त्यहाँ थियो। डेरेक प्रिन्सले केही वर्ष अगाडि इङ्ल्यान्डको वेल्समा गएर प्रचार गर्दाखेरि पवित्र आत्माको
दान वर्धनको बारेमा प्रचार गरिसकेपछि सबैले बोल्न थाले। त्यहाँ एउटा जवानले आएर हंगामा मचाएछ, हंगामा मचायो। अनि त्यहाँको त्यो सभाको एल्डर डिकनहरूले गएर उसलाई थमथमायो। अनि के भनेछ भन्दाखेरि यो मान्छेले मैले गरेको पाप सबै बताउँदै थियो, तर कसैले बुझेन। त्यो जुन बोल्ने मान्छे, त्यो बोल्ने मान्छेले वेल्स भाषा बोल्दैन थियो। किन इंग्ल्यान्डमा धेरै धेरै प्रकारको एक्सेन्टहरू छ। वेल्स त इंग्लिशदेखि बेग्लै नै छ। माथि स्कटिसको पनि माथिपट्टि गाउलको बेग्लै छ। लन्डन भित्र पनि कोकनिज भन्नेहरूको बेग्लै छ। होले मोमेन्ट भने हौ मोमे भन्छ, हौ मोमे। लन्डन बस्नेलाई थाहा होला कोकनिजहरूको इंग्लिश बेग्लै छ। तर त्यति बेला त्यो वेल्सको मान्छेले आफ्नो बारेमा, त्यो मान्छेले आफूले व्यभिचार गरेको, चोरेको, ढाँटेको, बदमास गरेको सबै भनिदिएछ। अनि त्यो केटोलाई साह्रै रिस उठ्यो, हंगामा मचाउन थाल्यो। अनि पछि आएर त्यो बोल्ने मान्छेको भाषा थिएन वेल्स भाषा, इंग्लिश पनि थिएन। त्यो मान्छे चाहिँ युरोपबाट गएको मान्छे थियो, मुस्किलले इंग्लिश बोल्थ्यो। अनि उसलाई सम्झायो, यो हो पवित्र आत्माको अन्य भाषाको साइन। किनभने यो मान्छेले वेल्स भाषा बोल्दैन, इंग्लिसै उसलाई बोल्नु मुस्किल हुन्छ, वेल्स भाषा जान्दैन। पवित्र आत्माले तिमीलाई चिन्ह दिनुभयो। त्यसै कारणले गर्दा उसले चाहिँ के गर्दैछ, वेल्स भाषामा तिम्रो पापहरू बतायो। त्यो केटोले, त्यो जवानले घुँडा टेकेर प्रस्ताव गरेर, किन त्यो साइन ल्याङ्ग्वेज हो। तर हामीले किन हाम्रो बीचमा त्यो भइरहेको छैन? किन? हेर्नुहोस्, जे कुरामा हामी अविश्वास गर्छौं त्यो कुरा हाम्रो जीवनमा हुँदैन। हेर्नुहोस्, बाइबलमा तपाईँ जे कुरामा विश्वास गर्नुहुन्न त्यो कुरा तपाईको लाइफमा हुँदैन। प्रियहरू, जे कुरामा तपाईमा धैर्यता छैन त्यो कुरा तपाईको जीवनमा हुँदैन प्र्याक्टिकली। त्यसकारणले गर्दा अन्य भाषा अनुवाद सिकाइने विषय होइन। यसरी अनुवाद गर भने सिकाइने होइन, न त अगमबानी यसरी बोल भने। किन? दान वरदानहरू प्रभु पवित्र आत्माले आफ्नो इच्छा अनुसार दिनुहुने हो, अनुवादको वरदान पनि। तर के छ भन्दाखेरि अनुवाद आफूले के बोल्दैछु भन्ने कुरा अनुवाद गर्नको लागि त्यसले प्रार्थना गरोस्। त्यसो हुँदाखेरि हेर्नुहोस्, मेरो अनुभव के भन्दाखेरि कसरी हामी के बारेमा प्रार्थना गर्दैछौँ त्यो अनुवाद हामीमा आउँछ जब तपाईँ अन्य भाषामा प्रार्थना गर्न लाग्नुहुन्छ। तपाईले यसको अनुवादको लागि प्रार्थना गर्न थाल्नुहुन्छ, अन्य भाषामा बोल्न थाल्नुहुन्छ। केही क्षणमा अचानक तपाईको मुखमा तपाईले प्री थट नगरेको, अर्गनाइज नगरेको नेपाली भाषा, तपाईले बुझ्ने भाषाहरू बोल्न थाल्नुहुन्छ, जसको निम्ति तपाईले कहिले पनि तयारी हुनुभएको थिएन। त्यो मेरो अनुभव हो। अनि धेरै परमेश्वरको दासहरूको अनुभव पनि त्यो रहेछ। जब अनुवादको बारेमा हामीले सरसल्लाह गर्दा, कुरा गर्दा, सिकाउँदा, प्रचार गर्दा, मैले उनीहरूले त्यही भनिरहेको सुने जो कुरा अहिले तपाईहरुलाई भन्दैछु। तपाई निरन्तर प्रार्थना गर्न थाल्नुहोस्, निरन्तर अन्य भाषामा प्रार्थना गर्न थाल्नुहोस्। अनि तपाईसँग तपाईको अन्य भाषामा प्रार्थना गर्दाखेरि त्यो भाषा बुझ्नु हुँदैन, तर स्टिल तपाईको टेन्जिबल ल्याङ्ग्वेजमा तपाई एक्टिभै हुनुहुन्छ। तपाईले यता तपाईको बुझिने भाषा मनमा नै यसको अनुवाद म गरौँ भनेर प्रार्थना गर्नुहोस्, अन्य भाषामा प्रार्थना। हेर्नुहोस्, अटोमेटिकली अचानक तपाईको त्यो अन्य भाषाले तपाईको टेन्जिबल इन्टेलेक्चुअललाई एरेस्ट गर्छ। अनि तपाई अन्य भाषामा बोल्न थाल्नुहुन्छ, अनि तपाईले बुझिने भाषामा बोल्न थाल्नुहुन्छ। 2006 सालको मेरो अनुभव हो।
अनि जे त्यहाँ बाइबलमा लेखेको छ अन्य भाषाको अनुवाद भयो भने त्यो चाहिँ के हुन्छ त अगमबानी हुन्छ। अगमबानी भनेको हामीले चाहिँ अगमबानी भनेको धेरै अहिले अगमबानीको बारेमा म जान्दैछु, तपाईहरुलाई बताउनेछु। अगमबानी भनेको जहिले पनि भविष्यमा हुने कुरा बताउने हैन। अगमबानीको काम त्यो होइन। अगमबानीले के गर्छ त उत्साह ल्याउने अनि उन्नति ल्याउने अनि सान्त्वना ल्याउने काम हो अगमबानी। त्यसै कारण कलिसियामा ज्यादा हामीलाई उत्साहको खाँचो हुन्छ, अगमबानी के अरे उत्साहको खाँचो हुन्छ, अनि हामीलाई सान्त्वनाको खाँचो हुन्छ, अनि आत्मिक उन्नतिको खाँचो हुन्छ। अनि यो कुरा अगमबानीले ल्याउँछ। अन्य भाषाले त्यो व्यक्तिको निम्ति जसले आफूले आफ्नो निम्ति उन्नति, तपाईको उन्नति तपाईले गर्नुभयो। हेर्नुस्, तपाई अन्य भाषा बहुतै बोल्नुहुन्छ 24 आवर्समा 20 आवर्स अन्य भाषा बोल्नुहुन्छ, तपाईको सोच्ने तरिका, बोल्ने तरिका बदलिएको छैन भने हेर्नुस्, प्रब्लम अन्य भाषामा छैन, तपाईसँग छ। किन तपाईको मन परिवर्तन हुनुपर्छ। आज किन अन्य भाषा बोल्नेहरूलाई अरूले हमला गर्छ? आफ्नो बानी बेहोरा हेर्नुहोस् त तपाईले। मैले हेर्नु त मेरो बानी बेहोरा है बदलेकै छैनौ भने, खालि अन्य भाषामा त बोल्दैछौँ भने वास्तवमा हामीले के गर्दैछौँ? दान वरदानलाई हाम्रो विरुद्धमा प्रयोग गर्दैछौँ। हामी त्यो नगरौँ, बदलिँदै जाउँ। तपाई रातारात बदलिनुहुन्न, तर तपाईले रातारात बदलिन सक्नुहुन्न, तर दिनको दिन बदलिँदै जान सक्नुहुन्छ। कसरी? परमेश्वरको वचनद्वारा तपाईको मनलाई नवीकरण भएर परिवर्तन गर्दै लानुहोस्। तपाई कतिले परमेश्वरको इच्छा तपाईको निम्ति के हो भन्ने पनि जान्न सक्नुहुन्न। किन? तपाईको मन परमेश्वरको वचनद्वारा नवीकरण भएर नबदलिएको कारणले गर्दा। परमेश्वरको सिद्ध इच्छा के हो तपाई थाहा गर्नुहुन्न। त्यसकारण टाइम टु टाइम तपाई ठक्कर खानुहुन्छ, टाइम टु टाइम तपाई हन्डर खानुहुन्छ, तपाईको समस्याहरू जिउको त्यो रहन्छ। तपाईले कहिले पनि सोच्नु भएको छैन यो किन, यो के भइरहेछ भन्ने कुरा। किनभने तपाई शारीरिक भौतिक मानिस मात्र होइन, तपाई आत्मिक मानिस हो। तपाईको अगाडि ठूलो मैदान छ। त्यो ठूलो मैदानमा दुष्ट आत्माहरू, शैतानिक शक्तिहरू, प्रधानताहरू, शक्तिहरू, स्वर्गीय स्थानमा शासन गर्न खटाइएका दुष्टका आत्मिक सेनाहरू लाइन लागेर घात गरी एम्बुस थापेर तपाईलाई पर्खिरहेको छ। त्यसकारण तपाई अगाडि बढ्नुहुन्छ। यदि तपाईले परमेश्वरको वचनद्वारा आफ्नो मनलाई नवीकरण गरेर परिवर्तन हुनु भएको छैन भने तपाई अन्य भाषा नै बोल्नुहोस्, मरेको मान्छे नै उठाउनुहोस्, आश्चर्य कर्म नै गर्नुहोस्, तर तपाईको त्यो पाटामा त्यो जुन पाटामा तपाई बढ्नु पर्ने पाटामा चाहिँ, बदलिनु पर्ने पाटामा चाहिँ जहिले पनि तपाई हारको जीवन सामना गरिराख्नु भएको छ अनि गरिरहनु हुनेछ। अहिले पनि म पनि मेरो परमेश्वरको वचनद्वारा नवीकरण आफूलाई, मेरो मनलाई गरिरहन्छु। पास्टर, तपाईको सिनियर पास्टर भन्दैमा म तपाईभन्दा धेरै सिद्ध भइसकेको छुइनँ। टाइम टु टाइम मैले पनि अभ्यास गर्नुपर्छ। मैले पनि मेरो बाइबललाई पढिरहनु पर्छ। यो बाइबल मैले जनवरीदेखि पढेर अक्टोबर 10 तारिक सकेँ। अब नयाँ नियम फेरि दोहोऱ्याएर सक्नु आँटेको छु। अनि मैले अर्को बाइबल किनेको छु यहाँनिर। अब 2021 जनवरी 1 देखि म यो बाइबल पढ्न सुरु गर्छु। यो स्पिरिट फिल्ड बाइबल रेडी बनाएको छ। अनि डेस्क बाइबल यहाँ छ, नबुझिएको कुराहरू थाहा गर्नको लागि। किन? मेरो मन नवीकरण परमेश्वरको वचनद्वारा हुनुपर्छ। तपाईले मलाई अर्को बाजी भेट्दाखेरि तपाईले हिजो अस्ति 6 महिना अगाडि भेटेको मान्छे हुनु हुँदैन। म परिवर्तन भएर, नवीकरण भएर परिवर्तित हुनुपर्छ। मेरो सोच र विचारहरू, तपाईले यीशुलाई विश्वास गरेको दिनदेखि आजसम्म तपाईले आफूलाई लुक एट यु, आफूलाई हेर्नुहोस्। तपाईको शारीरिक बनावट बदल्यो होला, तपाईको अनुहारमा केही चाउरी पर्न थाल्यो होला, तपाईको केश फुल्न थाल्यो होला, तपाईको अब पहिले जस्तो एक्टिभिटी अलिकति कम भएर गयो होला।
तर तपाईको ख्रीष्ट परमेश्वरको वचनद्वारा तपाई कतिको नवीकरण भएर परिवर्तन हुनुभएको छ। द्याट मेक्स डिफरेन्स। त्यसले चाहिँ भिन्नता ल्याउने हो तपाईँ र मेरो जीवनमा। हामी पोहोरको जस्तो हुनु हुँदैन। क्रिसमसको मुखमा छौँ। अन्य भाषा पनि त्यो अन्य भाषा सँगसँगै तपाईँ र मेरो लाइफ परिवर्तन भएर जानुपर्छ, नवीकरण भएर जानु पर्यो। किनभने हामी केही ख्रीष्टले दिनुभएको आशिषको सहभागी हुन चाहन्छौँ। तर आशिषको पछिमा त लाग्यौं, तर उहाँको वचनको पछि लागेनौं भने हाम्रो ठुलो दुर्घटनाहरू हाम्रो जीवनमा आउँछ। 40 वर्षको क्रिस्चियन जीवनमा मैले आफैले पनि धेरै भोगेको छु र धेरै कुरा देखेको पनि छु। अर्काको पतनले हामीले ज्ञान लिनुपर्छ। अर्काको असफलताले, अर्काको समस्या देखेर, वचनमा नहिँडेको कारण आएको समस्या देखेर तपाईँ र मैले ज्ञान र बुद्धि लिनुपर्छ। अनि हामी सफलताको मार्गमा हिँड्छौँ। आउनुहोस् हामी अगमबानीमा पसौँ। अगमबानी के हो, के होइन? हुनसक्छ सबै कुराले हाम्रो दर्शकको सबै प्रश्नको उत्तर दिनु सकेन होला, त अरू हामी अगाडि जानेछौँ। इनबक्समा, फेसबुकमा इनबक्समा चाहिँ तपाईँले आफ्नो प्रश्नहरू लेख्नुभयो भने हामी वी क्यान गो अहेड, होइन? अगमबानी के हो, के होइन, को अगमवक्ता हो, यो बारेमा हामी जाउँ। अगमबानी या भविष्यवाणी पुरानो करारमा हामी पाउँछौँ। पुरानो सुरुदेखि नै परमेश्वरको जनहरूलाई भन्दा पहिले नै अन्य जातिहरूलाई यसबारे धेरै अघि थाहा थियो। किनभने तपाईँले पवित्र आत्माको वरदान अगमबानीको बारेमा सुन्नुभन्दा अगाडि नै तपाईँ अक्रिस्चियन हुँदा नै जोखना हेर्ने, भविष्यवाणी हेर्ने, राशिफल हेर्ने, यस्तो कुरा तपाईँलाई थाहा थियो नि। त्यसै कारण पहिलो कुरिन्थी 12 अध्याय हुन्छ, तिमीहरूलाई अजान रहो भन्ने चाहदिन, किनभने त्योभन्दा अगाडि कुनै न कुनै तरहले तिमीहरू पनि प्रभावमा थियो भन्छ। हामीलाई थाहा थियो। म येशू ख्रीष्टमा आउनुभन्दा अगाडि मेरो आमा बाबुले मेरो लुगा राखेर जोखना हेराउँथ्यो। लिम्बू भाषामा करक ममा भन्छ नि, करक हेर्थ्यो। हामीले देवारीले रातभरि त्यो महिनाम भन्थ्यो, लुगा समातेर प्रार्थना गर्थ्यो। एकै प्रार्थनाहरू मुन्धुम गर्थ्यो, मन्त्र पढ्थ्यो, के गर्थ्यो। हामी सबैलाई ख्रीष्टमा आउनुभन्दा अगाडि कुनै न कुनै तरिकाले हामीलाई थाहा थियो। त्यसकारणले तर अब हामी ख्रीष्टमा आयौं। ख्रीष्टमा आउँदाखेरि पनि के रहेछ त, अझ त्यो भन्दा पावरफुल यथार्थ सामर्थ्यमा अगमबानी रहेछ। यसबारे हेर्नेछौँ। अगमबानी चाहिँ ईश्वरीय इच्छा, योजना र सन्देशको के हो त, मेनिफेस्टेसन हो। अगमबानी जहिले पनि तपाईँ र मेरो जीवनमा हुन आउने, भइसकेका, हुन आउने अनि भइरहेको, होइन, उहाँको इच्छा, योजना र सन्देशको चाहिँ के हो त, प्रकटीकरण हो। यो भूत, वर्तमान, भविष्यसँग सम्बन्धित हुन्छ। हेर्नुहोस्, तपाईँ र म ख्रीष्टमा आउनुभन्दा अगाडि हेरेका कुराहरूले प्राय भोलिको कुराहरू भन्थ्यो भने, आउनेवाला कुरा भन्थ्यो, अनि जसरी अन्त त्यहाँदेखि बितेको कुराहरू भन्थ्यो भने अगमबानीमा, भविष्य अगमबानीमा पनि त्यही कुराहरू नै समावेश छ। तर कति यो डिभाइन छ कि छैन, यो कुरा चाहिँ हामीले हेरौँ। अगमबानी भविष्य बताउने वरदान होइन, यो कुरा याद गर्नुहोस्। अगमवक्ता आयो, कुदेर टाउको निहुराउँदै नपुग्नुहोस्। भोलिको तपाईँको दिनहरू हेर्नको लागि, आउनेवाला दिन तपाईँको लागि के छ भनेर। किनभने अगमबानीको वरदान चाहिँ भविष्य बताउने, होइन, यो अङ्ग्रेजीमा भन्छ नि फर्च्युन टेलर होइन, अगमवक्ता। अगमवक्ता तपाईँको लाइफमा, तपाईँको जीवनमा परमेश्वरको इच्छा, योजना, उद्देश्यहरू प्रकट गर्ने व्यक्ति हो। तर अगमबानी बोल्ने सबै अगमवक्ता होइन। तर अगमवक्ताले अगमबानी बोल्छ, तर अगमबानीको दान वरदानमा चल्ने धेरै अहिले हाम्रो क्रिस्चियन साथीभाइहरू कहाँ अगमबानीको वरदान आउँछ र अगमबानी बोल्छ, अनि म अबदेखि अगमवक्ता भयो भन्दा अगमवक्ताको बिल्ला लगाएर हिँड्छ। द्याट इज नट ट्रु। त्यो साँचो होइन। किनभने अगमवक्ता 5 फोल्ड मिनिस्ट्रीमा, 5वटा सेवकाईको वरदानमा प्रेरितदेखि मुनि अगमवक्ता छ। यो अगमवक्तासँग अगमबानीको वरदान हुन्छ।
तर अगमबानी बोल्ने सबै अगमवक्ता हुँदैन, किन अगमवक्ता बोलाउट हो, वरदान होइन, बोलाउट। ख्रिस्टको सेवामा बोलाइएको बोलाउट हो त्यो। त्यसकारणले गर्दा अगमबानीले भविष्य बताउने वरदान होइन, तर आत्मिक वृद्धि, उत्साह र सान्त्वनाको लागि दिइएको वरदान हो। पहिलो कोरिन्थी 14:3 मा तपाईँ पाउनुहुन्छ। अगमवक्ता भनेको परमेश्वरको सन्देश इसाईजना संसारमा प्रकट गर्ने व्यक्ति हो। परमेश्वर आफ्नो अगमवक्तासँग निम्न तवरले बोल्नुहुन्छ। अगमवक्तासँग सपनामा, दर्शनमा, वचनमा, पवित्र आत्मा, परिस्थिति, उहाँको मानिसहरूद्वारा, चित्रहरूद्वारा, सङ्केतहरूद्वारा, होइन, सृष्टिका विभिन्न कुराहरूद्वारा, अनि तत्काल प्रेरणा भन्छ। त्यो चाहिँ के हो त? अर्जेन्ट, प्रम्प्टनेस भन्छ नि, प्रेरणाद्वारा अगमवक्ताले अगमबानी बोल्छ। हेर्नुहोस्, कतिपल्ट के भन्छ त, मैले यो कुरा देखेँ अनि यसको अर्थ यो हो, यो शब्द देखेँ। जस्तै तपाईँले देख्नुभयो बेलशज्जरको अन्तिम रात मैंने तकेल उपरसिन भनेर लेखेको थियो, त्यो अक्षर थियो, पिक्चर थियो त्यो। दानियलले त्यो हेरेर त्यसको अर्थ लगायो। त्यसकारण कतिपल्ट तपाईँको सपनाको अर्थहरू हुनसक्छ, कतिपल्ट तपाईँलाई प्रार्थना गर्दाखेरि कुनै कुरा देखाउनु भयो होला, त्यसको अर्थ लाग्न सक्छ। कतिपल्ट तपाईँले प्रार्थना गर्दाखेरि शब्दहरू तपाईँले देख्नुभयो होला, त्यसको अर्थ लाग्न सक्छ। तर तपाईँ त्यो अर्थहरू खोल्नको लागि तपाईँ परमेश्वरसँगको इन्टिमेसीमा भर पर्छ। तपाईँले देखेको कुरा सबै अर्थ खोल्न सक्नुहुन्न यदि तपाईँको मुख शुद्ध छैन भने, तपाईँको विचार शुद्ध छैन भने, अनि परमेश्वरसँगको तपाईँको इन्टिमेसी, घनिष्ठता छैन भने त्यो देख्नुहुन्छ तर त्यसको अर्थ खोल्न सक्नुहुन्न। त्यसकारण तपाईँ र मैले परमेश्वरसँगको हाम्रो इन्टिमेसीमा हामीले जोड दिनु पर्यो। जसरी बनाउनु धेरै गाह्रो छ, समय लाग्छ, तर भत्किन समय लाग्दैन। हिजो अस्ति गिनिस बुकमा नाम लेखाएछ, अबुधाबीमा एउटा घर भत्कायो। 10 सेकेन्ड लाग्यो त्यो घर भत्काउन। बनाउन कति वर्ष लाग्यो होला? 136 तलाको भनेको छ त्यहाँनिर, 3टा ब्लक। अनि हेर्दै त्यो कन्ट्रोल डाइनामाइटले त्यसलाई नियन्त्रण, छेउछेउकोलाई केही पनि भएन, त्यो भवनमा त सिधा ढल्यो। हेर्नुहोस्, बनाउन समय लाग्छ, तपाईँको आत्मिक जीवन निर्माण गर्न समय लाग्छ, त्यो भत्किन केही पनि बेर लाग्दैन। तपाईँ आज अन्य भाषा बोल्दै हुनुहुन्छ होला, तपाईँले आफू ठिक छु भन्नुहुन्छ होला, तपाईँले प्रकट गर्नुहुन्छ होला, तर तपाईँसँगको परमेश्वरको घनिष्ठता कति छ त्यसले तपाईँको आत्मिक ऊर्जालाई बताउँछ। त्यसकारणले गर्दा तपाईँले ती सबै कुराहरूमा आफूलाई संवेदनशील राख्न आवश्यक छ। अगमबानीका 3टा स्रोतहरू ध्यान दिएर सुन्नुहोस्। पहिलो स्रोत परमेश्वर हो। परमेश्वरले आफ्नो मानिसहरूसँग संवाद गर्नुहुन्छ, मेनिफेस्टेसनद्वारा कम्युनिकेसन गर्नुहुन्छ। अनि अगमबानीमा अहिले सबै अगमबानी हुँदैन, म तपाईँलाई त्यो बताउँछु। र अनि दोस्रो स्रोत शैतान हुन्छ। दोस्रो स्रोत शैतान। धेरै मानिसहरूले शैतानद्वारा, थ्रु शैतान पनि बोल्छ। म नाम भन्दिनँ, त्यहाँ हाम्रो एउटा काठमाडौँको एउटा पुरानो चर्चमा एकजना एल्डर बाले मलाई भन्नुभयो, सँगै बसिरहेको एउटा साथीले अन्य भाषामा बट्टङ टङ बोल्न थाल्यो अरे। अचानक पवित्र आत्माले त्यो एल्डर साथीलाई अनुवाद दिनुभएछ। यो मान्छे त छाडा कुरा पो बोल्दै रहेछ, सुन्नै अप्ठ्यारो हुने कुराहरू पो बोल्दै रहेछ। तर अरू बस्नेले त केही बुझेको छैन, ऊ त अन्य भाषा बोल्दैछ भन्दै ढुक्कै सुनिरहेछ उनीहरूले। तर यो मेरो एल्डर साथीलाई चाहिँ त्यो अगमबानीको अनुवाद आयो, उसले झट्टै रोकेछ त्यो भाइलाई। भाइ, तपाईँले के बोल्दै हुनुहुन्थ्यो? मैले अन्य भाषा बोल्दै। तपाईँले बोलेको अन्य भाषामा तपाईँको कुकृत्यहरू भन्दै हुनुहुन्थ्यो, तपाईँले के गर्नुहुन्छ सबै कुरा भन्दै हुनुहुन्थ्यो।
प्रभुको स्तुति होस्, यो अरूले बुझेन, तर पवित्र आत्माले मलाई अनुवाद दिनुभयो। तपाईँ पश्चाताप गर्नुहोस्, आफ्नो लाइफ सुधार्नुहोस्। हेर्नुहोस् त, अगमबानी अन्य भाषामा कति स्रोतहरू धेरै हुन्छ, अगमबानी पनि त्यस्तो हो। अनि नम्बर 3 मा अगमबानीको स्रोत तपाईँकै आफ्नै परमेश्वरको वचनद्वारा नवीकरण भएर परिवर्तन, नवीकरण नभइकन परिवर्तन, परमेश्वरको वचनद्वारा नवीकरण नभएको जस्ताको तस्तै तपाईँको आत्मा हुन सक्छ, तपाईँको प्राण हुन सक्छ। प्राण चाहिँ परिवर्तन हुनुपर्ने हो। प्राण, मन, इच्छा, भावना चाहिँ परमेश्वरको वचनद्वारा नवीकरण भएर परिवर्तन हुनुपर्ने हो। तर तपाईँको परिवर्तन नभएको तपाईँको प्राणले पनि अगमबानी बोल्छ। किन अगमबानी के भन्दाखेरि हाम्रो अवचेतन भागबाट अथवा सबकन्सियस भागबाट अर्थहरू, शब्दहरू, भाषाहरू के हुन्छ, हाम्रो चेतनामा हैन प्रक्षेपण हुन्छ। प्रक्षेपण अथवा त्यसलाई के भने प्रोजेक्सन हुन्छ। यहाँ प्रोजेक्सन हुन्छ अनि हामी के हुन्छ, सोच्दै नसोची हामी बोली पठाउँछौँ अगमबानीको रूपमा। अनि त्यसले तपाईँ र मलाई एक त झगडाको बिउ रोप्ने मानिसको रूपमा पनि त्यसले हामीलाई बनाउँछ। अर्को कुरा, तपाईँ र मलाई त्यसले झुट्टा अगमवक्ता पनि बनाउँछ। अनि त्यसले तपाईँ र मलाई बेइज्जती पनि गराउँछ। हेर्नुहोस्, त्यसकारणले तपाईँ र मैले हेर्नुहोस् अगमबानीलाई ध्यान दिनु पर्यो। अगमबानी हामीले बोल्नै पर्छ चर्चमा, किन अगमबानीले सान्त्वना, आत्मिक उन्नति र उत्साह ल्याउँछ। तर आज अगमबानी धेरै समस्याहरू किन आउँछ, किन सबैले अगमबानी बोलिरहेको हुँदैन, अगमबानी बोलिरहेको हुँदैन। अनि किन यस्तो भइरहेको छ भन्दाखेरि तपाईँ र मैले बाइबल खोल्यौँ भने सुरुदेखि नै आदमदेखि 7 पुस्ता पछाडि हनोकले अगमबानी बोलेको थियो। अनि त्यो अगमबानी चाहिँ के छ त, लगभग अब कहिले येशू आउनुहुन्छ हामीलाई थाहा छैन। येशूको दोस्रो आगमन, र्याप्चर पछाडि 7 वर्ष पछाडि सन्तहरूसँग येशू ख्रीष्ट संसारमा राज्य गर्नु आउनुहुनेछ। त्यो चाहिँ महान सतावटकालको अन्तिम क्षणमा। अनि त्यहाँदेखि 1000 वर्षको राज्य सुरु हुन्छ। 1000 वर्षको राज्यमा क्रिस्चियनहरू नै हुन्छ राज्य गर्ने। त्यो सन्तहरूलाई लिएर आउनेछ भन्ने कुरा हजारौं वर्ष अगाडि हनोकले भविष्यवाणी बोलेको थिए। भविष्यवाणी सुरुदेखि छ, सुरुदेखि। तर के भयो त, कालान्तरमा आएर बाइबलमा रिकर्डेड छैन। नोहाभन्दा अगाडि कति त्यहाँनिर शैतानी शक्तिहरू जागरुक थियो, अविश्वासको आत्मा। थाहा छ तपाईलाई, स्वर्गदूतहरू मानिसको छोरीहरूसँग सहवास गर्न आउँथ्यो, व्यभिचार गर्न आउँथ्यो, नानीहरू जन्मिन्थे। कति त्यहाँ शैतानिक कुराहरू त्यहाँ थियो। त्यहाँ झुट्टा अगमबानीहरू प्रशस्त थिए। हनोक त धेरै अगाडि थियो। अनि त्यहाँदेखि पछाडि अब्रामलाई जहिले पनि तीनटा धर्म, क्रिस्चियनिटी अनि यहुदी अनि मुस्लिम धर्मको सेन्टर केन्द्रीय अगमवक्ताहरू हो अब्राम र मोसा। अनि मोसाले के गर्छ, झुट्टा अगमवक्ताहरूको बारेमा लेख्छ। झुट्टा अगमवक्ताहरू के भन्छ, तर व्यवस्था 13:13 तर त्यो अगमवक्ता वा स्वप्नदर्शी मारिनु पर्छ, किनकि दासत्वको देशबाट मुक्त गरेर ल्याउनु हुने परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञा गर्नुभएको मार्गबाट तिनीहरूलाई अगमबानी बोलेर पुग्यो भने पनि कति अन्धकारमा तीर हान्नेहरू पनि हुन्छ।
पुग्यो भने पनि तर मानिसहरूलाई परमेश्वरबाट टाढो लग्यो भने त्यो अगमवक्ता मारिनुपर्छ मोसाले भन्छ। व्यस्त 18:20-22 ती अगमवक्ताले मेरो नाउँमा भनेको कुरा वचनहरू नसुन्नेको लेखा म लिनेछु। हेर्नुहोस् है, यीशु ख्रीष्टको बारेमा भनेको। तर मैले आज्ञा नै नगरेको वचन मेरो नाउँमा बोल्ने, मैले आज्ञा नै नगरेको वचन मेरो नाउँमा बोल्ने, अन्य देवताको नाउँमा बोल्ने अगमवक्ता मारिनुपर्छ। तिमीहरू आफैलाई सोधौला, कुनै वचन परमप्रभुद्वारा बोलेको होइन भनेर हामी कसरी जान्ने? कुनै अगमवक्ताले परमप्रभुको नाउँमा बोलेको कुरा पूरा भएन वा सत्य ठहरेन भने त्यो परमप्रभुले भन्नुभएको वचन होइन। त्यो अगमवक्ताको मनगढन्त कुरा हो। अंग्रेजीमा प्रिजम्पसस भनेको छ। प्रिजम्पसस त्यो भनेको मनगढन्त मात्र होइन। प्रिजम्पसस भनेको मनमा कथेको मात्र होइन, त्यो भनेको एकदमै शेखीद्वारा अहंकार गरेर बोलेको कुराहरू हो। कति अगमवक्ताहरू एकदमै कठोरसँग बोल्छ, वचनसँग मिल्दैन, करेक्सन सुन्नै माग्दैन। नाम भन्दिन, एकजना स्त्रीले स्वर्ग नर्कको सबै यात्रा गर्यो। उसले सबै यात्रा गर्यो। म पनि इन्डिया गएको थिएँ, मेरो एउटा साथीसँग हाम्रो भेटघाट भयो। अनि यो कुरा चल्दाखेरि मैले भने होइन, हामी स्वर्ग जाँदैछौँ त किन अगाडि एडभान्समै स्वर्गको कुरा जान्नु पर्यो? नर्कको कुरा किन हामीलाई जान्नु पर्यो? किन नर्क जाँदैनौँ भने किन नर्कको हामीलाई थाहा हुनु पर्यो? अनि त्यो मेरो साथीले भने होइन, मैले पनि सुने, अलिकति त्यो दर्शन बिब्लिकल थिएन, परमेश्वरको वचनसँग बाज्ने कुराहरू थियो। अनि मैले करेक्सन गर्नु खोज्दाखेरि त्यो महिलाले मसँग रिसाएर बोल्नै छाड्दियो भने। अनि के भयो त? पछि आएर हिजो अस्ति मात्र मैले सुने त्यो महिलाको विवाह बिग्रियो अरे, व्यभिचार गर्यो अरे, अनि अर्कैसँग बिहे गरेर अब दर्शनहरू कता हराएर गयो। त्यसकारणले के हुन्छ, कसैले तपाईँ र मैले बोलेको कुरा ठिक छैन भनेर, वचनसँग मिल्दैन भनेर करेक्सन गर्यो भने तपाईँ र मैले विनम्रसँग स्वीकार गर्नुपर्छ। आई एम सरी भन्नु सिक्नुपर्छ हामीले। यदि तपाईँ कसैले दर्शन पाउनुहुन्छ, सपना दर्शन, अनि तपाईँको मानसिक त्यो क्षेत्रमा प्रक्षेपण भएर तपाईँ अगमबानी बोल्नुहुन्छ, यदि त्यो तपाईँले बोलेको कुरा परमेश्वरको वचनसँग मिलेन भने फाइनल अथोरिटी हो परमेश्वरको वचन। तपाईँले आई एम सरी भनेर प्रस्ताव गरेर तपाईँले प्रस्ताव गर्नुपर्छ, सुध्रिनुपर्छ। करेक्सन लिन नचाहने क्रिस्चियनको उन्नति हुँदैन। अगमबानी मात्र होइन, तपाईँको आत्मिक जीवनमा, तपाईँको क्रिस्चियन जीवनमा तपाईँको अगुवाहरूले तपाईँलाई करेक्सन गर्दैछ भने, तपाईँले करेक्सन लिनु भएन भने आज लेखेर राख्नुहोस्। आजको दिन म तपाईँहरूलाई भन्दैछु, लेखेर राख्नुहोस्। तपाईँको लाइफमा ठुलो दुर्घटना आउँछ, समस्या आउँछ। किन? मेरो जीवनमा मैले भोगेको कुरा हो र अरूको जीवनमा देखेको कुरा पनि हो। किन? परमेश्वरको वचन अर्ती दिनलाई, धार्मिक जीवन जिउनको लागि, तालिम दिनलाई, सुधार्नको लागि उपयोगी हुन्छ भनेर लेखेको छ। दोस्रो तिमोथी 3:2 अनि फेरि यस्तो पनि लेखेको छ, परमेश्वरको वचनलाई विनम्रसँग, तिम्रो प्राणमा रोपिएको परमेश्वरको वचनलाई विनम्रसँग धारण गर। त्यसले तिम्रो प्राणलाई, हृदयमा रोपेको वचनलाई विनम्रसँग धारण गर, त्यसले तिम्रो प्राणलाई बचाउन सक्नेछ। करेक्सन आयो भने तपाईले घमण्ड नगरिकन, नरिसाइकन, मैले बोलेको कुरा ठिक छैन रहेछ, मेरो क्रिस्चियन जीवन ठिक रहेन रहेछ, तपाईले आफूलाई करेक्सन गर्नुभयो भने लेखेर राख्नुहोस्। तपाईको जीवनमा परमेश्वरको आशीष आउँछ। लेखेर राख्नुहोस्। तपाईँ करेक्सन तपाईँ एक्सेप्ट गर्नुहुन्न भने तपाईको लाइफमा
तपाईले कहिले पनि सफलता पाउन सक्नुहुन्न। रुपियाँ पैसा कमाउनु मात्र सफलता हैन। रुपियाँ पैसा कमाउनु मात्र। मैले धेरै अन्य भाषा बोल्ने, अगमबानी बोल्ने मानिसहरूको परिवार भत्केर गएको देखेको छु। ब्यालेन्स चाहिन्छ, ब्यालेन्स। सन्तुलित भोजन खायो भने मात्र स्वस्थ रहन्छौं। तपाई अन्य भाषा बोल्नुहुन्छ, अगमबानी बोल्नुहुन्छ, उफ्रिनुहुन्छ, नाच्नुहुन्छ, तपाईको परिवार भत्केको छ भने सबैभन्दा ज्यादा हाँस्ने तत्त्व चाहिँ शैतान हुन्छ, दुष्ट आत्माहरू हुन्छ। करेक्सन लिनुहोस्। तपाईको अगुवाहरूले करेक्सन गरेको छ भने विनम्रसँग स्वीकार गर्नुहोस्, किनकि तपाईको अगुवाहरू तपाईको विरुद्धमा छैनन्, तपाईको आत्मिक उन्नतिमा। परमेश्वर तपाईको विरुद्धमा छ, किन करेक्सन भन्ने कुरा उहाँको वचनबाट आउने हो। त्यसैले अगमबानी त्यस्तो हो। अगमबानी आयो तर वचनसँग मिलेको छैन भने खबरदार अगाडि नबढ्नुहोस्। धेरै यहाँनिर युट्युबमा तपाईँ सुन्नुहुन्छ, युट्युबमा कति त ब्ल्याङ्क फायर गर्ने परमेश्वरका दासहरू पनि छन् युट्युबमा। परमेश्वरको वचन तपाईको मण्डलीमा के खाँदै हुनुहुन्छ तपाईलाई थाहा होला। तपाईको अगुवाहरूले परमेश्वरको वचन बोलेको तपाईले जाँच्नु भएको होला। दायाँ बायाँ छैन, उल्टा सुल्टा छैन, वचन सही तरिकाले तपाईलाई खुवाइरहेको छ भने युट्युबको वचन सुनेर मण्डलीदेखि बाहिर नभाग्नुहोस्। युट्युबको चर्च हुँदैन, इन्टरनेट चर्च हुँदैन, डिजिटल चर्च हुँदैन। चर्च ख्रिस्टको शरीर हो। चर्च ख्रिस्टको शरीर हो। त्यसकारणले गर्दाखेरि परमेश्वरको वचन फाइनल अथोरिटी हो। अन्य भाषा बोल्ने होस्, अगम वक्ता होस्, अगमबानी बोल्ने होस्, दान वरदानमा हिँड्ने होस्, तर परमेश्वरको वचन फाइनल अथोरिटी हो। परमेश्वरको वचनदेखि बाहिर गयो भने त्यो सबै इन्साफमा पर्ने नै छ। अनि अर्को कुरा हेर्नुहोस्, यर्मियाको पालामा हैन, अगम वक्ताहरू पहिलो राजा 13:18 हैन, एउटा वृद्ध अगम वक्तालाई शैतानले भकायो। परमेश्वरको अगम वक्तालाई त्यसले मरायो, उल्टा कुरा आज्ञा भङ्ग गर्नु लगाएर। अनि हेर्नुहोस् त दोस्रो इतिहासमा केनानको छोरा सिदकियाले फलामको सिंह बनाएर तपाईले यसरी हानेर अमालेकीलाई जित्नुहुनेछ भनेर दुष्ट आत्माले त्यसलाई झुट बोल्नु लगायो। दुष्ट आत्माले झुट बोल्नु लगायो। पहिलो राजा 13:18 अनि दोस्रो इतिहास 19:10, 11, 21, 23 दुष्ट आत्माले झुट बोल्न सिकायो, लगायो। मिकाले के भन्छ, मैले परमेश्वरले कसले अहाबलाई फसाउँछ भन्दाखेरि एउटा दुष्ट आत्मा आयो, म गर्छु भने। कसरी गर्छस् परमेश्वर सोध्नुभयो। म झुट्टा बोल्ने आत्मा भएर त्यसको मुखमा पस्छु र त्यसलाई म पतन गराउँछु। तपाईको हेर्नुहोस्, दुष्ट आत्मा तपाईले हेरेको र सुनेको भन्दा ज्यादा तपाईले बोलेको कुराबाट दुष्ट आत्मा तपाईभित्र प्रवेश गर्छ। तपाईले बोलेका शब्दहरू दुष्ट आत्मा पस्ने हाइवेहरू हो। सुन्नुहुन्छ, वास्ता गर्नु भएन, सक्यो। देख्नुहुन्छ, वास्ता गर्नु भएन, सक्यो, उडेर जान्छ त्यो। तर तपाईँ बोल्न थाल्नुभयो भने तपाईको बोलेको वचनद्वारा दुष्ट आत्मा तपाईभित्र प्रवेश गर्छ। बाइबलमा लेखेको छ त्यो। प्रभु येशू स्वयंले चेलाहरूलाई, विश्वासीहरूलाई, प्रेरितहरूलाई मत्तीको 7 अध्यायमा 12 अध्यायमा भनेछ, मान्छेको मुखबाट निस्केको कुराले ऊ इन्साफमा पर्छ। शैतानलाई बोल्नबाट रोक्नुभन्दा अगाडि तपाईले बाइबल पढ्नुहोस्, मुख सुन्नुहोस्। वचनमा नबोल भनेको कुरा छ भने नबोल्नुहोस्। यहाँ आयो भन्दैमा नबोल्नुहोस्।
यहाँ प्रक्षेपण गर्यो। हेर्नुहोस्, पवित्र आत्माबाट आएको अगमबानी कहिले पनि परमेश्वरको वचनको विरुद्ध जाँदैन। आज धेरै हाम्रा वरिपरि अगमवक्ताहरू छ, धेरै अगमवक्ताहरू छ। बोलेको कुरा कहिले पूरा हुँदैन, तर बोल्न छाड्दैन। अगमवक्ताको बिल्ला लिएर हिँडेको छ। हेर्नुहोस्, अगमबानीमा परमेश्वरको वरदानहरू एक आपसमा मिलेर काम गर्छ, एक आपसमा। आज अगमबानी भन्दै बोली हिँड्ने अवस्थामा अगमबानी बोलेको होइन, त्यो भुलमा परेको छ। दे आर नट प्रोफेसाइङ। तिनीहरू अगमबानी बोलिरहेका छैनन्, किन अगमबानीले कलिसियामा सान्त्वना ल्याउँछ, उत्साह ल्याउँछ, आत्मिक वृद्धि ल्याउँछ। कोही मण्डलीमा बेन्चबाट झुरुक्कै उठेर अगमबानी बोल्यो, सान्त्वना आएन, आत्मिक उन्नति भएन, उत्साह आएन भने, डर आयो, त्रास आयो, अन्योलता आयो भने त्यो अगमबानी होइन, त्यो परमेश्वरबाट आएको अगमबानी होइन। तर कतिले अगमबानी होइन, ज्ञानको वचनको वरदान, बुद्धिको वचनको वरदान, आत्मा छुटाउने वरदानमा हिँडिरहेको हुन्छ। तिनीहरूले त्यसलाई अगमबानीको रूपमा प्रयोग गर्छ। म अहिले आउँछु, म धेरै व्याख्या गर्दिनँ। अनि त्यसै कारण तपाईहरु म होशियार हुनु पर्यो। कलिसियामा अगमबानी हामी बोल्नु पर्यो। तर मैले बोल्ने, मैले पाएको वचन, मैले पाएको अगमबानी यो परमेश्वरबाट हो कि यो मेरो आफ्नै घमण्डबाट, आफ्नै जानकारी, आफ्नै समझदारीबाट अथवा मेरो आफ्नो बुझाइबाट आएको हो कि या दुष्ट आत्माले प्रक्षेपण गरेको, प्रोजेक्सन गरेको? हामी आफैलाई थाहा हुनु पर्यो। कसरी थाहा पाउनुहुन्छ थाहा छ? परमेश्वरको वचनद्वारा। परमेश्वरको वचनदेखि कहिले बाहिर नजानुहोस्। चाहे अन्य भाषा बोल्नुहोस्, चाहे अगमबानी बोल्नुहोस्, परमेश्वरको वचनबाट बाहिर नजानुहोस्। थाहा छ अहिले अमेरिकामा ठुलो यहाँनिर भइरहेछ। यहाँनिर इन्डियादेखि लिएर, युरोपदेखि लिएर, दक्षिण अमेरिकादेखि लिएर यही अमेरिकाकाहरूले नै कति नाम चलेका प्रख्यात अगमवक्ताहरूले अहिलेको यहाँको राष्ट्रपति डोनाल्ड ट्रम्पले सेकेन्ड टर्म पनि खान्छ, जित्छ भनेर अगमबानी बोलेका थिए। तर ऊ हार्यो। हो, फ्राउड गर्यो अरे भन्छ, जो हरेक गरेर हार्यो अरे भन्छ। अनि अहिले मुद्दा पर्दैछ। 20 तारिक, जनवरी 20 तारिकको दिन नयाँ राष्ट्रपतिले शपथ ग्रहण गर्ने चलन छ यहाँ। शपथ ग्रहण लिने चलन छ यहाँ हरेक चुनावमा। अब यो 20 तारिकको दिन यदि यो नयाँ राष्ट्रपतिले नै शपथ, हेर्नुहोस्, म परमेश्वरको अगमवक्ताहरूलाई आदर गर्छु। म अहिले त्यो अगमवक्ताहरू झुट्टा अगमवक्ता म भन्दिनँ। किनभने अगमवक्ताको आज्ञा पालन गर्यौं भने हामी आशिषित हुन्छौं। म पर्खिँदैछु यो 2021 सालको जनवरी 20 तारिक यो नयाँ भर्खर जितेको भनेकोले शपथ लिन्छ कि लिँदैन। किनभने मैले आदर गरेका अगमवक्ताहरूले उसले जित्दैन, पुरानो राष्ट्रपतिले जित्छ भनेर अगमबानी बोलेको छ। मलाई हतार छैन झुट्टा अगमवक्ता भनेर, इन्साफ गर्न मलाई हतार छैन। धैर्यता जहिले पनि आत्माको फल हो। पर्खिरहेको छु जनवरी 20 तारिक। तर जनवरी त्यो अगमबानी पूरा भएन भने पनि म उनीहरूलाई झुट्टा अगमवक्ताको लेबल लाउँदिन। किनभने ह्युमन डिफिसियन्सी, मैले अघि भने नि, अगमबानीको स्रोत परमेश्वर हो, शैतान हो, र तपाईको आफ्नै वचनद्वारा नवीकरण नभएको तपाईको मन पनि बोल्छ। त्यो मन बोलेको हुन सक्छ।
हेर्नुहोस्, राम्रो मान्छेले पनि संसारकै कुरामा ध्यान दिइराख्यो भने, आत्मामा स्वर्गदेखि आगो झार्ने मान्छेले पनि आत्माको कुरा होइन, वचनको कुरा होइन, संसारकै कुरामा ध्यान दिइराख्यो भने he can be deceived. He can be deceived. तपाईँ के गर्ने? तपाईँ 40 दिने प्रार्थना गर्नुहुन्छ, 40 दिने फास्टिङ पनि बस्नुहुन्छ, तर तपाईको ध्यान संसारकै कुरामा छ भने त्यत्रो तपाईको लगानीको बावजुद यु क्यान बी डिसिभ. तपाईँ पनि शैतानले छल्न सक्छ. तपाईको आफ्नै नवीकरण नभएको, परिवर्तन नभएको तपाईको मनले तपाईलाई छल्न सक्छ. तपाईँ त फलामको होइन नि, तपाईँ ढुङ्गा होइन नि, रगत मासु हो. तपाईको दिमाग पनि कुदेको गर्छ नि, तपाईलाई छल्न सक्छ. त्यसकारण अगमबानी हामी धेरै सेन्सिटिभ हुन आवश्यक छ. अनि नयाँ करारमा अगमबानी कुरा गर्ने 4टा कुराहरू अगमबानी जस्तो सुनिने तर अगमबानी नहुन सक्छ. एउटा कुरा, पहिले विश्वासद्वारा बोलिने प्रेरणात्मक अगमबानी. यो तपाईले रोमी 12:6 मा पाउनुहुन्छ. त्यहाँ के भन्छ त? हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौं. अगमबानीको हो भने विश्वासको परिमाण अनुसार बोलौं. रोमी 12:6 मा विश्वासको परिमाण अनुसार. प्राय वचनद्वारा प्रेरणा आउँछ र विश्वासद्वारा बोलिन्छ. यो अगमबानीले प्रेरणा दिने हो. यो अगमबानी तपाईको विश्वासको नापमा तपाई बोल्ने हो. मलाई धेरै अगाडि एकजना अगमबानीमा बोल्ने मान्छेले हात राखेर अगमबानी गर्यो. त्यतिबेला नेपालमा 57 खेदहरू थियो. उसको प्रोजेक्सन के भयो त? आमामामा नेपालमा कति समस्या छ, खेदो छ, निन्दा छ, एकदम परीक्षाहरू छ. उसको मनमा त्यो लागिरहेको थियो. अहिले बोल्यो. अनि तर लास्टमा ऊ अनेस्ट भयो. उसले भन्यो, मलाई यो लागेर मैले बोलेको हो. यदि यो सही होइन भने आई एम सरी, मलाई क्षमा दिनुहोस्. सही छ भने प्रभुको महिमा आउनुहोस्, लाग्नुहोस् भन्यो. तर त्यो सही थिएन. उसले पहिले नै रियलाइज गर्यो. विश्वासको परिमाण अनुसार तपाई बोल्न सक्नु. त्यो के हो त? तपाई परमेश्वरको वचनद्वारा बोल्न सक्नुहुन्छ. म एक ठाउँमा, यो साउथ क्यारोलाइना भन्ने ठाउँमा मेरो श्रीमती र म थियौं. बुधबारको एउटा चर्चमा हामीलाई बोलाएको थियो सेवामा. अनि म कहिले पनि त्यस्तो नगर्ने मान्छे. अनि मैले छोटो वचन बाँडे. अनि पास्टरले के भन्यो? यो नेपालबाट आएको मिसनरी परमेश्वरको दास हो, प्रार्थना गरी माग्न आऊ भन्दै मान्छेहरू गडर आयो. अनि के भयो? हात राख्दै मैले त खाली यस्तो हुनेछौ, तिमी यस्तो गर्नेछौ, तिमीले यस्तो गर, सबै त्यस्तो कुरा मात्र बोल्दै रहेछु. त्यो सबै प्रोफेसी मात्र बोल्दै रहेछु. तर सबै क्रिटिसाइज थिएन, जजमेन्ट थिएन, उत्साहका कुराहरू थिए. त्यसकारण त्यो चाहिँ बाई फेथ बोलिने. अर्को पवित्र आत्माद्वारा दिने वरदान. पहिलो कोरिन्थी 12:10. कसैलाई आश्चर्य कर्महरू गर्ने, कसैलाई अगमबानी बोल्ने. त्यो पवित्र आत्माको वरदान. 9वटा वरदानमा अर्को 7वटा वरदान. हामी त्यसलाई प्राय प्रेरणाको वरदानहरू, मोटिभेसनल गिफ्ट्स भन्छौं. कतिले ट्यालेन्ट पनि भन्छ. पिताद्वारा दिने वरदान. त्यो तपाईले विश्वासको परिणाम अनुसार बोल्नुहुन्छ. वचनहरू आउँछ, वचन बोलिदिनुहुन्छ अर्काको जीवनमा. तर यो पवित्र आत्माको वरदान त्यो वरदान जब त आउँछ, त्यसले तपाईको यो टेन्जिबल तपाईको मानसिकतालाई एरेस्ट गर्छ. के बोल्नु पर्ने तपाईले वास्तै गर्नुहुन्न, तपाईँ बोली निकाल्नुहुन्छ. किन? यो वरदान हो. तर यसमा के हुन्छ त? उत्साह अनि आत्मिक वृद्धि र सान्त्वनाका कुराहरू आउँछ. र अर्को, अन्य भाषाको अनुवाद भएमा अगमबानी हुन जान्छ. तपाईले पहिलो कोरिन्थी 14:5 मा
यदि अन्य भाषा सन्देश हो, वास्तवमा मेसेज हो, यसको अनुवाद भयो भने यो अगमबानीको रूप लिन्छ। अनि चौथोमा बुद्धिको वचनको वरदान र ज्ञानको वचनको वरदान, यो दुईटा वरदानहरू अगमबानीको वरदानसँग निकट चल्ने वरदानहरू हो। यी दुवै वरदानले विगतमा भएको, वर्तमानमा भएको र कुराहरूको प्रकटीकरण अनि समाधान गर्ने ज्ञानको कुराहरू गर्छ भने भविष्यमा जहिले पनि बुद्धिको वचनको वरदान भन्नाले तपाईले बुद्धि पाउने कुरा होइन, ज्ञानी हुने कुरा होइन। ज्ञानको वचनको वरदान, बुद्धिको वचनको वरदानले निकट भविष्यमा तपाईको लाइफमा हुन सक्छ, कलिसियामा हुन सक्छ, कसैको जीवनमा हुन सक्छ, जो अहिले भएको छैन त्यो निकट भविष्यमा हुँदैछ। त्यो तपाईलाई परमेश्वरले त्यो बुद्धि प्रकट गर्दिन। त्यो राएको दाना जस्तो हो, त्यो सानो छिट्टा हो। त्यो किन परमेश्वरले वार्निङ दिएको हुन सक्छ, दुईटा कुरा गर्नको लागि। कि त तपाईले त्यो कुराको सामना गर्नको लागि आफूलाई प्रिपेयर गर्नु पर्यो। त्यो हुन आउने कुराहरू इनएभाइटेबल छ, त्यसलाई तर्काउन नसकिने कुरा छ। तपाईले आफूलाई तयारी गर्नु पर्यो। पाउललाई भनेको छ नि, यो मान्छेलाई यस्तो हुनेछ, उस्तो गर्नेछ, सबै रुन्छ, कराउँछ, नजाऊ भन्छ। पाउलले तिमीहरू यसरी बोलेर मेरो मनलाई कमजोर नबनाऊ। पवित्र आत्माले मलाई भन्छ कहीँ पनि मेरो निम्ति सताउट र खेद तयार छ। हेर्नुहोस्, बुद्धिको वचनको वरदान हो, तर त्यसलाई अगमबानीको रूपमा लिएको छ। तर बुद्धिको वचनको वरदान त्यो हुन आउने कुरा, तर अहिले भएको छैन। अनि त्यसलाई के गर्नु, केलाई वार्निङ, एउटा कि प्रार्थना गरेर आफूलाई तयार बनाऊ। दोस्रो चाहिँ के हो त, कि प्रार्थना गरेर परमेश्वरको इच्छा अनुसार त्यसलाई हटाइ पठाऊ। त्यो हुन आउने कुरालाई यु क्यान मुभ आउट अफ योर वे। प्रार्थनाद्वारा दुईटा कुरामा एउटा तपाईँ गर्न सक्नुहुन्छ, बुद्धिको वचनको वरदान। तर जब त्यसलाई प्रकट गरिन्छ, द्याट साउन्ड्स लाइक ए प्रोफेसी, त्यो भविष्यवाणी जस्तो सुनिन्छ, अगमबानी जस्तो। अर्को ज्ञानको वचनको वरदान। ज्ञानको वचनको वरदानले जहिले पनि तपाईको विगत र वर्तमानमा भइरहेको कुरा जो बारे तपाईँ अज्ञान हुनुहुन्छ, किन अगमबानी भन्छ नि, तपाईलाई थाहा छैन तपाईको फ्यामिलीमा के भइरहेको छ, तपाईको कलिसियामा के भइरहेको छ, तपाईको सराउन्डिङमा के भइरहेको छ, कसैको जीवनमा के भइरहेको छ, अथवा के भएको थियो तपाईलाई थाहा छैन। अचानक पवित्र आत्माले के गर्नुहुन्छ, त्यसको त्यो बारे तपाईलाई ज्ञान दिनुहुन्छ। ज्ञानको वचनको वरदान हो। अनि त्यो सँगसँगै के गर्नुपर्ने त्यो ज्ञान दिनुहुन्छ। परमेश्वरले समस्यामा देखाउनुहुन्न, समाधान पनि देखाउनुहुन्छ, जसरी बुद्धिको वचनको वरदानमा। अनि त्यो के हुन्छ, त्यो प्रकट गर्दा त्यो अगमबानी जस्तो लाग्छ। त्यसकारणले हेर्नुहोस्, परमेश्वरको यो 9वटा वरदान कसैको पेवा हुँदैन। कतिले भन्छ मलाई अगमबानीको, मैले अघि भने 5वटा बोलाउटहरू छ, प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक। यहाँ एउटा अगमवक्ता छ सेकेन्डमा। अगमवक्तासँग यो सबै वरदान हुन्छ, तर अगमबानी बोल्ने अगमवक्ता होइन, ऊ वरदानमा हिँडेको चलेको मात्र हो। त्यसकारण म अगमवक्ता भन्दै हिँड्नु उचित छैन। यदि उसले आफूलाई अगमवक्ता भन्दै हिँड्छ भने उसलाई कर लाग्छ, कसैले सोध्यो भने कर लाग्छ र भएको नभएको भनिदिन्छ आफ्नै मन गणेको। त्यसलाई चाहिँ प्रिजम्सोस भन्छ। अघि हामीले पढ्यौं नि, जो मनगढन्त कुरा, त्यो डरलाग्दो कुरा हो। अनि अन्य भाषा अनुवाद भएमा बुद्धि र ज्ञानको वचनको वरदानहरू हैन, यो चल्नेले पनि के हुन्छ त, त्यसरी आउँछ। अब अर्को
अनि जहिले पनि हामीले याद गर्नु पर्यो, वरदान, अगमबानीको वरदान आफ्नो लागि होइन, अरूको लागि हो। वास्तवमा यो 9वटा वरदानमा आफ्नो लागि होइन, अरूको लागि हो, अरूको लागि सेवाको वरदान हो, वरदानहरू। किन बाइबलमा भन्छ पहिलो पत्रुस 4:10ले, जसले जस्तो वरदान पाएको छ, परमेश्वरको अनुग्रहको विभिन्न वरदान पाएका भण्डारे चाहिँ ती एक अर्काको निम्ति प्रयोग गर। एउटाले अर्कोको सेवाको लागि, चङ्गाइको प्रार्थना गर्नुहुन्छ, चङ्गाइ बिमारीको लागि जानुहोस्। कोही निराशा हताशा, जानुहोस्, तपाईँले भविष्यवाणी बोलिदिनुहोस्, अगमबाणी, चङ्गाइको कुरा, उत्साहका कुराहरू, सान्त्वनाका कुराहरू बोलिदिनुहोस्। आश्चर्यकर्म सबै अर्काको लागि हो, त्यो अर्काको लागि। अनि रोमी 1:12 भने 1:11-12, किनभने तिमीहरूलाई बलियो पार्नलाई केही आत्मिक वरदान तिमीहरूलाई दिन सकौँ भनेर म तिमीहरूलाई भेट्ने उत्कट इच्छा। पावलले रोम गएको थिएन, रोममा रोमीहरूलाई पहिले भन्छ, तिमीहरूलाई बलियो बनाउन के आत्मिक वरदान दिनको लागि तिमीहरूलाई भेट्ने म उत्कट इच्छा गर्छु भन्छ। अनि त्यसकारणले गर्दा म अन्ततिर आउँदैछु। अनि अर्को कुरा, आत्मा छुटाउने वरदान। आत्मा छुटाउने वरदान प्राय जस्तो विश्वासीहरूमा चलायमान हुन्छ, तर विश्वासीहरूलाई याद गरेको हुँदैन, थाहा गरेको हुँदैन। आत्मा छुटाउने वरदान भनेको कुन भूत छ, योसँग कुन आत्मा छ भनेर त्यो आत्मा त्यो सोधी खोजी गर्ने कुरा होइन, तर कुनै पनि कुरा को पछाडि मोटिभेसन दिने, प्रेरणा दिने कुन आत्मा हो। दुष्ट आत्मा मात्र होइन, हर तपाईले बाइबलमा हेर्नुहोस् धेरै प्रकारका आत्माहरू छ। कुन आत्मा पछाडि छ? हामी म्याक्सिमम क्रिस्चियनहरूलाई हामीले बाइबल पढ्यौँ भने, परमेश्वरको वचन पढ्यौँ भने यो वरदानमा हामी म्याक्सिमम चल्छौँ। म्याक्सिमम हाम्रो पेवा होइन, तर यो वरदानमा हामी म्याक्सिमम चल्छौँ। अनि त्यसै कारण तपाईले हितोपदेश 4:23 तपाईले यसरी पाउनुहुन्छ। सबैभन्दा, किनभने यो वरदान चल्नको लागि चाहिँ परमेश्वरको वचन तपाईले हिब्रू 4:12 भन्छ, वचन द्विधारी, त्यसले चाहिँ जोड्ने गर्छ। वचनमा तपाईँ गहिराइमा हुनुहुन्छ भने यो वरदान म्याक्सिमम तपाईसँग चल्छ। आत्मा छुटाउने वरदान, वीर मसान के मसान छुटाउने होइन, तर कुनै पनि मान्छेले गरेको कुराको मोटिभेसन दिने कुन आत्मा हो। कलिसियामा तपाईले थाहा पाउँछ, कोही घमण्डको आत्मा हुनसक्छ, कोही लोभको आत्मा हुनसक्छ, कोही रिसको आत्मा, क्रोध गर्ने आत्मा हुनसक्छ। दुष्ट आत्माहरू धेरै छ। तपाईलाई साह्रै रिस मात्र उठ्छ भने अर्कालाई गाली नगर्नुहोस्। तपाईले आफूभित्र काम गरिरहेको क्रोधको आत्मालाई, रिसको आत्मालाई नाजरतको यीशुको नाममा धपाउनुहोस्। किन मलाई रिस मात्र उठ्छ, थाहा छैन तपाईँ पछाडि त्यो रिसको आत्मा लागि परेको छ। अनि यहाँ के भन्छ त, अगमबानी पवित्र आत्माले हाम्रो चेतन भागमा प्रक्षेपण गर्नुहुन्छ, जसलाई हाम्रो विचारहरू हुँदै जिब्रो मार्फत मानिसहरूसम्म पुग्छ। त्यसकारण त्यो मन विचार क्षेत्रमा शैतानले पनि प्रक्षेपण गर्न सक्छ, हाम्रो नवीकरण नभएको प्राणले पनि प्रक्षेपण गर्न सक्छ, जसलाई हामी भविष्यवाणी, अगमबानी भन्छौँ। अनि त्यसले तपाईहरु मेरो इन्साफ हुन्छ, अरूको होइन, तपाईहरु मेरो इन्साफ हुन्छ। यहाँ के छ भने त्यहाँनिर त्यो क्षेत्र हो, जब त्यो वचन यहाँ आउँछ, चाहे अगमबानी हो, चाहे जो यहाँ आउँछ, यो ठाउँमा चाहिँ के हो त, शैतानले आफ्नो सामाको बिउ मिसाउने ठाउँ हो त्यो। त्यसै कारण बाइबलमा हितोपदेश 4:23 ले भन्छ, मोर देन एनिथिङ यु गार्ड प्रोटेक्ट योर माइन्ड
फर लाइफ फ्लोज फ्रम इट, हैन? यो कन्टेम्पोरेरी इङ्ग्लिस बाइबलमा भनेको हो। सबैभन्दा ज्यादा तिम्रो मनको रक्षा गर, चौकीदारी गर, किनभने योबाट जीवन भइ निस्किन्छ। त्यसकारणले गर्दाखेरि तपाईँ अगमबानी गर्नेहरूले, यो वरदानमा चल्नेहरूले सबैभन्दा पहिले आफूलाई तितोपनादेखि अलग गर्नु पर्यो, अनि अशुद्धताबाट अलग राख्नु पर्यो, रिस र क्रोधबाट अलग। किन तपाईको नेचरमा जे छ त्यसले तपाईबाट निस्किने दान वरदानलाई प्रभाव पार्छ, इन्फ्लुएन्स गर्छ। वरदान भर्याङ चढ्नको लागि होइन, तपाईँ भर्याङ चढ्नको लागि होइन, तर अरूलाई के हो त? चढाउनको लागि हो। यो घमण्ड गर्नको लागि या ख्रिस्टको घमण्ड गर्नको लागि पनि होइन, यो ख्रिस्टको शरीरको सेवा गर्नको लागि। धेरै मान्छेले आफ्नो वरदानको व्यापार गर्छ। आफ्नो दान वरदानको आडमा धेरै मान्छेहरू धनी हुन्छ। नेपालमा छैन त, यहाँनिर टिभीमा आउँछ, प्रार्थना गरिदिन्छौँ पैसा पठाइदेऊ भन्छ। पानी बेच्ने, तेल बेच्ने, यस्ता कुराहरू यहाँ प्रशस्त हुन्छ। इन्डियामा पनि हुँदो रहेछ, नेपालमा थाहा छैन मलाई। हेर्नुहोस्, दान वरदान आर्थिक रूपमा सम्पन्न हुने हाम्रो भर्याङ होइन। पास्टर थियो रेभरेन्ड हुने, रेभरेन्ड थियो राइट रेभरेन्ड हुने, राइट रेभरेन्ड थियो राइट रेभरेन्ड हुने भर्याङ होइन वरदान। यदि वरदानलाई आफू माथि जाने भर्याङ बनायो भने, रेभरेन्ड हुने भर्याङ बनायो भने त्यो हाब्रेन हुन्छ। त्यो समस्या आउँछ। किन? वरदानको उद्देश्य त्यो होइन। वरदानको उद्देश्य ख्रीष्ट येशूको शरीरको सेवा पुर्याउने हो। बाँकी कुरा परमेश्वरको उहाँको धार्मिकतामा, उहाँको राज्य खोज्ने हरेक विश्वासीलाई सबै कुराले पछ्याउने छ। पास्टरलाई मात्र होइन, हरेक विश्वासीलाई बिब्लिकल प्रिन्सिपल तपाईको जीवनमा लागू गर्नुहोस्। तपाईको आवश्यकता र खाँचोहरू परमेश्वरले जुटाइदिनुहुन्छ। तर तपाईको लगाउ केमा हो? यहाँनिर पाएको सन्देश कहाँबाट आयो? पवित्र आत्मालाई तपाईले सोध्नुपर्छ। तपाईको मनमा आयो भने, हेर्नुहोस्, प्रभु येशूबाट, पवित्र आत्माद्वारा अथवा परमेश्वरबाट केही कुरा तपाईमा आयो भने जहिले तपाईले परमेश्वरको वचनद्वारा जाँच्नुहोस्। वचनद्वारा जाँच्नुहोस्। धेरै वर्ष अगाडि पूर्व नेपालको एउटा सहरमा एउटा पास्टर, धेरै पास्टर थियो, तर एउटा पास्टर जो मेरो विद्यार्थी पनि थियो, एक दिन मलाई फोन गरेर सोध्यो उनले, अनि म समस्या बतायो। यहाँ हाम्रो मण्डलीमा एउटा प्रभुको आत्माले बोलिरहेको मान्छे छ भन्यो। अनि के गर्छ त भन्दा, उसले के भन्यो भने, यसले चाहिँ डिमान्ड गर्छ। के डिमान्ड गर्छ त? सम्मानको डिमान्ड गर्छ अरे। भेट्नु गएको त, पिसा फेर्नु गएको त, ए तँ कहाँ जाँदैछस् भनेछ पास्टरलाई त। यदि परमेश्वरको आत्मा भने पास्टर चिनी रोग, डायबिटिजको बिमारी, प्रोस्टेटको बिमारी, ऊ आधी घन्टा पिसा फेर्नु जानुपर्छ कि परमेश्वरको आत्मालाई थाहा हुँदैन र कहाँ जाँदैछ। अनि पिसा फेर्नु गएको प्रभु भनेछ, मलाई नसोधी जान्छस् भनेछ। ल हेर त, मेरो अपमान गर्छस् भनेछ। अनि मैले भने, ए त्यसो भन्छ तपाईले टाउकोमा हात राखेर त्यो भूतलाई खेदाइदिनुहोस् भन्दै। दुष्ट आत्मालाई येशूको नाममा पिसाब फेर्नु जाने बेलामा भन्यो भने फनक्क फर्केर आएर टाउकोमा हात राखेर नाजतको येशूको नाममा त फोरी दुष्ट आत्मा त निस्केर जा भन्नुहोस्। तर त्यो पास्टरले कहिले हिम्मत गरेन। धेरै थर्कायो त्यो सहर, मण्डली थर्कायो, बस्यो, भरे अविश्वासी केटासँग हिँड्दियो। अब कति अविश्वासी केटासँग हिँड्दैन होला, कतिले
परिवारमा जीवनमा समस्या पनि आउँछ। त्यसकारणले गर्दा यदि तपाईलाई आएको वचन बाइबलसँग नमिल्ने छ भने रुखमा फल लाग्यो भने रुख नुइन्छ, ठाडो हुँदैन। तपाईलाई परमेश्वरको कुराहरू आयो भने विनम्रता तपाईले ल्याउनु पर्छ। तपाईले डिमान्ड गर्न सक्नुहुन्न, डिमान्ड आउँदैन, विनम्रता आउँछ। त्यसकारण तपाईलाई त्यस्तो भइरहेछ भने, त्यस्तो कुराहरू आउँछ भने प्रार्थना गर्नुहोस्। परमेश्वरले घमण्डीलाई इन्कार गर्नुहुन्छ, नम्रता विनम्रलाई उचाल्नुहुन्छ। सर्वनाश आउनुभन्दा पहिले घमण्ड आउँछ, कि शैतानले त्यो ल्याउँछ। अनि हेर्नुहोस्, दुईजना मान्छेको बारेमा म सक्छु, लामो भइसक्यो, धेरै छ, यो लामो विषय नै हो। एकजना परमेश्वरको दास इङ्ल्यान्डमा दान वरदानले बहुत चलायो। दुईजना दाजुभाइ थियो, दुईजना दाजुभाइ, दाजु पास्टर भएर गयो, भाइ प्रचारक। उनीहरूले इङ्ल्यान्ड हल्लायो, युरोप हल्लायो, अस्ट्रेलिया हल्लायो, अमेरिका हल्लायो। लास्टमा हल्लाउनको लागि साउथ अफ्रिका पनि पुग्यो। जुरुक्क उठ्यो, मान्छेहरू बरुरु लडेर, मान्छे निको भएर, भूत भागेर कराएर। त्यति बेला भाइ चाहिँ यति एक्साइटेड भयो। दाजु र भाइ सँगै हिँडेन, दाजु इङ्ल्यान्डमै पास्टर गरेको थियो, लन्डनको बीच भागमा। अहिले पनि त्यो टेम्पल छ, एलिम भन्ने पेन्टिकोस्टल ग्रुप त्यहाँबाट सुरु भएको टेम्पल छ, त्यो एलिम टेम्पल। दाजु त्यहाँ छ। भाइ चाहिँ जतासुकै प्रचारक भएर गएको थियो। धन सम्पत्ति रुपियाँ पैसा पछाडि लाग्यो। मान्छेले निको भयो दिने, निको भयो दिने, दिँदा दिँदा त लिनु मन लाग्नु थाल्ने रहेछ नि। प्रार्थना गरिदिन्छु अलिकति प्रभुमा देऊ। नेभर डु द्याट। तपाईँ नगर्नुहोस्। तपाईँ दान वरदानमा चल्दै हुनुहुन्छ भने मैले निको पार्छु भनेर आशा पनि नगर्नुहोस्। मलाई यो चाहिएको छ पनि नभन्नुहोस्। तपाईले परमेश्वरको काम गर्दै हुनुहुन्छ, परमेश्वरले तपाईको आवश्यकता जुटाइदिनुहुन्छ। यो मान्छे साउथ अफ्रिकामा यति ठुलो काम भयो। उसले के भने थाहा छ त्यति बेला? अब संसार मेरो खुट्टा मुनि छ, पैताला मुनि छ। द वर्ल्ड इज अन्डर माई फुट भन्यो अरे। त्यो दिनदेखि परमेश्वरको आत्माले उसलाई छोड्यो। त्यो दिनदेखि, त्यो मान्छेको नाम भन्दिन, त्यो दिनदेखि परमेश्वरको आत्माले छोड्यो। र लाइफ उसको जो एनोइन्टिङ थियो, अर्थराइटिस बात लाग्ने मान्छे छेउमा आयो कि निको भइहाल्थ्यो। लास्ट स्टेजमा के भयो थाहा छ? ऊ त्यो मान्छे यस्तो भएर बस्यो। उसको अनुहार हेर्नु निहुरेर जानु पर्थ्यो, ठाडै हुनु नसक्ने। सबै उसले निको, ऊद्वारा निको भएका अर्थराइटिस उसको जीवनमा आयो, शरीरमा। उसको दाजुको नाम चाहिँ जर्ज जेफ्रे हो। जर्ज जेफ्रे लन्डनमा बस्दा एक दिन रिनार्ड बन्के बाइबल कलेज सकेर भ्याकेसन जाँदै गर्दाखेरि ऊ त्यहाँ पुग्यो। टाइम गयो धेरै हो। लु म सक्छु, 2 घण्टा भइसकेछ। लु के भयो? उसले जर्ज जेफ्रेले रिनार्ड बन्केको शिरमा हात राखेर प्रार्थना गर्यो। उसले आफ्नो एनोइन्टिङ सार्दियो, अभिषेक सार्दियो। त्यो दिनदेखि यता रिनार्ड बन्केको लाइफ बदलेर गयो। उसले के गर्यो? अफ्रिकामा गएर अफ्रिका मस्ट बी वास्ड बाई द ब्लड अफ जिजस क्राइस्ट भन्थ्यो। उसको एउटा सेवामा 10,000 लाख मानिसहरू आउँथ्यो। अनि उसले लाइफमा कुनै कति मिलियन मान्छेहरू प्रभुमा डोर्यायो जर्ज जेफ्रेको प्रार्थनाले। वेयर आज उसको भाइ अर्थराइटिसले डल्ल्याएर, बातले डल्ल्याएर कुप्रो भएर उसको उद्धार त गुमेन, तर ऊ रेचेड लाइफ उसले बिताए। किन? घमण्डले गर्दाखेरि। किन? संसार प्रभु येशूको मात्र खुट्टा मुनि हुन्छ, कुनै उहाँको दासको हुँदैन। त्यसकारण तपाईँ र मेरो सेवक वरदानले प्रभुको महिमा हुनुपर्छ, हाम्रो होइन, प्रभुको महिमा छ। अर्को परमेश्वरको दास
न्युजिल्यान्डमा अस्ट्रेलियामा सेवा गर्यो। उसँग यात्रा गर्नेले कतिपल्ट गवाइदियो। यो पेसिफिकमा हिँड्दाखेरि उसले कतिपल्ट समुद्री तुफान हरिकेनहरूलाई, अमेरिकाको छेउछेउमा हरिकेन, एसियाको छेउछेउमा चाहिँ टाइफुन, इन्डियाको छेउछेउमा आएपछि साइक्लोन, साइक्लोन कि सिलोन हो, साइक्लोन होला, नाम बेग्लै बेग्लै छ। कतिपल्ट यीशुको नाममा रोक्यो अरे उसले। उसँग हिँड्नेहरूले गवाइदिन्थ्यो। उसको चर्चमा भित्ताभरि ट्रफीको रूपमा बैसाखीहरू, व्हील चेयरहरू टाँगेको हुन्थ्यो निको भएको मान्छेहरू। बिस्तार बिस्तार आयो यहाँनिर, नाम भन्दिनँ। उसले सिकागो छेउमा सियोन सिटी सुरु गर्यो, एउटा कम्युनिटी सुरु गर्यो। अनि उसलाई एलिया दोस्रो भन्थ्यो, एलिया सेकेन्ड भन्थ्यो उसको टाइटल। उसले पुरानो करारको पुजारीको लुगा लगाएर हिँड्न थाल्यो। एउटा सहरकै ऊ मालिक थियो। तर लास्टमा सबै बिमार उसको जीवन, ऊ दिवाला पल्ट्यो, ब्याङ्क्रप्ट भयो, ऋणमा पर्यो, गरिब दरिद्र मानिसको रूपमा ऊ मर्नु पर्यो। किनभने दान वरदान हाम्रो निम्ति होइन, रुपियाँ पैसा कमाउने माध्यम होइन। दान वरदान घमण्ड गर्ने माध्यम होइन, यो अनुग्रहको वरदान हो। तपाईँ र मेरो विश्वास, आज्ञा पालन, विनम्रताको कारण हामीलाई दिएको। यसले परमेश्वरको सेवा पुग्नुपर्छ। थाहा छ, दुईटा कुराहरू, अगमबानी बोल्ने र चङ्गाइमा ज्यादा चङ्गाइ गर्ने मान्छे छिटो धनी हुन्छ अरे। यी सुड नट बी। किन दान वरदानको व्यापार हुन सक्दैन। त्यो हामीलाई जिम्मा दिएको हामी चाहिँ के हो त, भण्डारीहरू हौँ। कसरी परमेश्वरको कुरालाई, दान वरदानलाई सठिक प्रयोग गर्न सक्छौँ, हाम्रो सफलता त्यसमा हुन्छ। यस कारणले गर्दा प्रियहरू, अगमबानीले जहिले पनि कलिसियामा अनि तपाईँको घरमा प्रभुको महिमा, सम्मान र भय ल्याउँछ। यो वरदान परमेश्वरबाट आउने भएकोले आफ्नो मान सम्मान खोज्दैन, घमण्ड गर्दैन तपाईँहरूमा जति। किनभने तपाईँहरू कति यो वरदानमा चलिराख्नु भएको छ, तर तपाईँ कन्फिडेन्ट नभएको हुनसक्छ। किन यो 9वटा वरदान हामी सबैको लागि हो, कसैको पेवा होइन। परमेश्वर पक्षपात गर्नुहुन्न, तपाईँसँग चलिरहेको छ। तर तपाईँको अविश्वास अनि सेल्फ कन्फिडेन्ट नभएको कारणले, ज्ञानको कमीले, हिम्मत नभएर तपाईँले चलाइराख्नु भएको छैन होला। तर चल्न सक्छ। तर यदि अगमबानीको वरदान तपाईँमा छ जस्तो लाग्छ भने सबैभन्दा पहिले त्यसलाई धारिलो बनाउनका लागि आफूलाई विनम्र तुल्याउनुहोस्, आफूलाई नम्र तुल्याउनुहोस्, तितोपनाबाट मुक्त हुनुहोस्, ईर्ष्या र क्रोधबाट मुक्त। हेर्नुहोस्, अगमबानीको वरदानलाई सबैभन्दा ज्यादा हेम्पर गर्ने तितोपना, क्रोध, अशुद्धता र लोभ, यी कुराहरूले हो। परमेश्वर तपाईँलाई चलाउनुहुन्छ। तपाईँले आफ्नो परिवारमा मात्र होइन, आफ्नो मण्डलीमा परमेश्वरको महिमा ल्याउनुहुन्छ। पास्टर भिक्टर मोक्तानले हिजो अस्ति प्रचार गरेको मैले सुने, अनि त्यसले मलाई छुयो। त्यहाँ रियालिटी थियो। परमेश्वर पास्टर भिक्टरको मुखबाट बोल्नुभयो। किन मान्छेहरू गएकै छ। कुन दिन प्रभु आउनुहुन्छ, नजिक छौँ। अब यस्तो स्थिति, यो चाहिँ के त, मैले भने वार्निङ, कुनै पनि दिन आउन लाग्छ। अनि उहाँले मण्डलीको बारे भन्नुभयो, मण्डलीको कुराहरू गर्नुभयो। अगुवाहरू, पास्टरहरू मण्डलीको ड्राइभर, कन्ट्याक्टर, खलासी जस्तो छ अरे। त्यहाँ मान्छेहरू उभिरहेको हुन्छ अरे, अनि सबै बसमा बस्छ अरे। बसमा मण्डली चाहिँ बस जस्तो छ अरे। अनि अब बसमा चढ्ने मान्छे त बसको टुङ्गो लागिसम्म त जाँदैन, आफ्नो ठाउँमा पुग्छ, ओर्लेर जान्छ। त्यति बेला विश्वासीहरू चढेर जान्छ, अलि पर गएपछि ओर्लिन्छ अरे। किन ओर्लेको भन्नु मिल्दैन, चित्त दुख्छ अरे।
किनभने यो यात्रीको लागि कति समय उसले दिएको थियो, कति प्रार्थना गरेको थियो, चित्त दुख्छ अरे। तपाईँ कुन यात्री हुनुहुन्छ? तपाईँ आफ्नो बसमा आफ्नो दान वरदान प्रयोग गरेर त्यो बसलाई चम्काउनुहोस्। मान नखोज्नुहोस्, इज्जत नखोज्नुहोस्। प्रभुले तपाईलाई इज्जत र मान तपाईलाई दिनुहुन्छ, सम्मान दिनुहुन्छ। सबैभन्दा पहिले सम्मान दिन सिक्नुहोस् परमेश्वरलाई, आफ्नो घरमा, आफ्नो मण्डलीमा। परमेश्वर तपाईलाई उठाउनुहुन्छ। तपाईलाई परमेश्वरले चान्चुने बोलाउनु भएको छैन। तपाईको निम्ति परमेश्वरको बोलाउट छ। त्यो प्रभुले आफ्नो बोलाउट चिन्नुहुन्छ, परमेश्वरले उठाउनुहुन्छ। आफ्नो दान वरदानसँग तपाई आफ्नो मण्डलीमा परमेश्वरको सेवा गर्नुहोस्। परमेश्वरले तपाईलाई उहाँको राज्य वृद्धिको निम्ति चलाउनुहुन्छ। कति दिन बाँच्छौं? हाम्रो पास्टर भिक्टरले मेरो मन छुने कुरा गर्नु। एक त र्याप्चर ढिलो नभए पनि लाइफ अनसर्टेन, अनिश्चित। पेन्डेमिक भएर मात्र होइन, पेन्डेमिक नहुँदाखेरि पनि एउटा उहिले लिम्बुले भन्थ्यो, ल्याङफेङ जिन्दगी शीशा झेरी कुनै पच्या करे। ल्याङफेङ जिन्दगी कुनै पनि समय झिरिक पुन्छ। क्रिस्चियन जीवन परमेश्वरको महिमाको लागि प्रयोग गर्ने जीवन हो। तर एउटा कुरा, तपाईले आफ्नो जीवन परमेश्वरलाई दिनुभयो भने त उहाँले चलाउनुहुन्छ। तपाईलाई जबरजस्ती तपाईको जीवन लिनुहुन्न। तपाईले ग्रहण गर्दा प्रभु मेरो जीवन लिनुहोस् भन्नुभएको छ भने बी कन्टिन्यू इन दैट कमिटमेन्ट। तपाईले प्रभु मेरो जीवन लिनुहोस् भनेर उहाँलाई ग्रहण गरेको दिन भन्नुभएको थियो भने पछि नहट्नुहोस्, त्यसलाई निरन्तरता दिनुहोस्। निरन्तरता दिनुहोस्। प्रभु म पछि हट्दिन। यदि तपाईले भन्नुभएको छैन भने आज भन्नुहोस्, प्रभु मेरो जीवन लिनुहोस्, तपाईको राज्यमा चलाउनुहोस्, तपाईको मन पर्दो जीवन जिउनको लागि मलाई चलाउनुहोस्, किनकि यो जीवन तपाईको भनेर। अनि ईश्वरको राज पहिले खोजी गर्नुहोस् धार्मिकतामा, सबै थोकले तपाईलाई पछ्याउनेछ। संसारको कुराहरुको लागि पछि नजानुहोस्, परमेश्वरको पछि जानुहोस्। घामको पछि जानुहोस्, छायाले पछ्याउँछ। तब विश्वाससँग, साहससँग, वचनमा खडा भएर, प्रार्थनामा, जीवनमा तपाई लाग्न थाल्नुभयो भने परमेश्वरले छाया तपाईको पछि पठाउँछ, चाहिने कुराहरु पठाइदिन्छ। हिम्मत गर्नुहोस्, दान वरदानमा चल्नुहोस्, प्रयोग गर्नुहोस्, ख्रीष्टको शरीरको उन्नति गर्नुहोस्। संसारमा तपाईले कमाएको तपाईको सबै कुराहरु छोडिन्छ। उहाँको लागि के गर्नुभयो त्यो मात्र जान्छ, अनि कसरी गर्नुभयो त्यो मात्र जान्छ। प्रियहरू, परमेश्वरले तपाईहरुलाई आशिष दिनुभएको होस्। हाम्रो फेसबुक लाइभ हेरिरहनु भएकाहरूले तपाईहरुलाई कुनै क्वेशन छ भने इनबक्स गर्नुहोस्, इनबक्समा सोध्नुहोस्, म सहायता गर्नेछु। परमेश्वरले चाहे तपाई जुनसुकै कलिसिया किन नहुनुहोस्, आज परमेश्वरले उहाँको एउटै शरीर छ, ख्रीष्टको शरीर हो, त्यो कलिसिया हो, आत्मिक कलिसिया। हामी सबै मेम्बरहरु हौं त्यसको। हामीले एउटाले अर्कोलाई उठाउनु पर्छ, एउटाले अर्कोलाई सहायता गर्नुपर्छ। त्यसकारणले गर्दा तर सबैभन्दा मेन के हो त, तपाईको स्थानीय मण्डली हो। तपाईले फेसबुकमा, युट्युबमा सुनेर तपाई आफ्नो स्थानीय मण्डलीदेखि नभाग्नुहोस्। त्यो बसदेखि बाटोमै नओर्लिनुहोस्, तपाईको फुल डेस्टिनेसनसम्म जानुहोस्। तपाईको आफ्ना कुराले तपाईलाई नओरालोस्। सबै कुरा गर्नुभन्दा अगाडि परमेश्वरलाई सोध्नुहोस्। परमेश्वरलाई सोध्नुहोस्। परमेश्वरले तपाईलाई प्रयोग गर्नुहुन्छ। परमेश्वर तपाईलाई आशिष दिनुभएको होस्।